नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको सन्दर्भमा। सरकार नेपाल कम्युनिस्ट पार्टीले सञ्चालन गरिरहेको छ र उसले सञ्चालन गरेको सरकारको काम गराएको तौर तरिका ठिक भएन भनेर स्थायी कमिटीकै बैठकमा प्रश्न उठ्यो र त्यो प्रश्नको निरूपण अहिले पनि हुन सकेको छैन र त्यसलाई हल गर्नको लागि भनेर स्थायी कमिटीले पनि सकेन अथवा त्यसलाई त्यो जिम्मेवारी दिएन। त्यसपछि कार्यदल गठन गरिएको छ। त्यसपछि प्रश्न एउटा उब्जिएको छ, सचिवालय स्थायी कमिटी भनेको नेपाल कम्युनिस्ट पार्टीको शीर्ष तहको नेताहरू रहेको त्यो फोरम हो र त्यो आन्तरिक फोरम बडा मजबुत किसिमको छ र त्यसले निर्णयहरू गर्नको लागि र पार्टीलाई एउटा दिशा दिनको लागि सक्षम छ भनेर भनिएको थियो। तर त्यो स्थायी कमिटीको बैठक डाकेर अनि त्यो बस्दै नबसेर बस्न नसकेर स्थगित भएर रहिरहेको बेलामा कार्यदलको आवश्यकता चाहिँ के पर्यो? स्थायी कमिटी भन्दा पनि कार्यदल पावरफुल हो, सचिवालय भन्दा पनि कार्यदल पावरफुल हो। यी केही प्रश्नहरू उब्जिएका छन्। यो प्रश्न उब्जिरहँदाखेरि यो पार्टीको काम गर्ने तौर तरिकाको सन्दर्भमा उठेको प्रश्न हो। तर मूल प्रश्न चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई ठूलो जनमत प्राप्त छ, उसको नेतृत्वमा सरकार चलिरहेको छ र पनि सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको छैन भनेर विपक्षी दल भनिरहेको छ, स्वयं सत्तारूढ दल भनिरहेको छ, संसदमा आवाज उठिरहेको छ। के कारणले त? यसको पछाडिको चाहिँ हामी कहाँ अहिले जुन शासकीय स्वरूप छ संसदीय पद्धतिको, अलिकति सुधार गरिएको संसदीय पद्धति भनेको त्यो शासकीय पद्धतिको दोष हो कि शासन गर्ने शासकको काम गर्ने तौर तरिकामा आएको कमजोरी हो? आजको अङ्कमा हामी यो सैद्धान्तिक पक्षमा पनि अलिकति चर्चा गर्नेछौँ र आज हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ देव गुरुङ। तपाईँलाई स्वागत छ। धन्यवाद। अब यो नेकपाको सचिवालयको बैठक बस्यो, मान्छेलाई के लागेको रहेछ भन्दाखेरि लामो समय स्थायी कमिटी बसिरहेको थियो, यो स्थायी कमिटीले हल गर्न सकिरहेको थिएन। त्यसपछि सचिवालय बस्यो। सचिवालय चाहिँ अहिले कोरोनाको सङ्क्रमण छ, यत्रो ठुलो पहिरो, मानिसहरू विस्थापित भएको, घरबार विहीन भएको अवस्था छ, यी विषयमा बोल्छ। आर्थिक सङ्कटको सन्दर्भमा त्यो सचिवालयमा 1 मिनट भए पनि संवाद हुन्छ, त्यसले एउटा केही कुराहरू भन्छ होला, दुई अध्यक्षहरूको केही सम्बोधन हुन्छ होला। तर भएन। एउटा कार्यदल गठन गरिएको थियो अस्तिको दिनमा, त्यसलाई अनुमोदन गर्यो, सकियो। भने मतलब चाहिँ नेकपा यी जनताका हरेक दिनका समस्याहरू, राष्ट्रिय समस्याहरूको सन्दर्भभन्दा निरपेक्ष रहेर बाहिर बसेर अलग्गै आफ्नै स्वार्थको मात्रै चाहिँ कुरा गर्नको लागि अभ्यस्त हुन थाल्यो भन्ने अर्थ लाग्यो यसको। निश्चय पनि सचिवालयको बैठक बसेर राष्ट्रको समसामयिक विषयहरूको बारेमा पनि केही दुई शब्द बोल्न सक्दा राम्रै हुन्थ्यो भन्ने त आफ्नो ठाउँमा छ। तर अब यो विषयमा अब स्थायी समितिको बैठकमा पनि कुरा भएको हो। स्थायी समितिको बैठकले कोरोना भाइरसको महामारीको सन्दर्भमा, बाढी पहिरोको सन्दर्भमा एउटा संवेदना प्रकट गर्ने, दुःख प्रकट गर्ने र त्यसको उद्धारको लागि, राहतको लागि शीघ्रतर रूपमा लाग्नुपर्छ भनेर चाहिँ मलाई लाग्छ यो अगाडि बसेको स्थायी समितिको बैठकले पनि त्यो निर्णय गरेको अवस्था हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले सायद अहिले चाहिँ सचिवालयमा त्यो आवश्यकता अनुभूति नभएको पनि हुनसक्छ। तर पनि भइदिएको भए मतलब घटनाक्रमहरू निरन्तर रूपमा क्षतिहरू भइरहेको अवस्थामा त्यो भइदिएको भए, त्यो संवेदना प्रकट भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो सचिवालयको बैठक बस्यो, सचिवालयको बैठकले एक सूत्रीय काम गर्यो। त्यो भनेको चाहिँ कार्यदललाई अनुमोदन गर्यो, जुन 6 सदस्यीय कार्यदल गठन गरेको थियो। अब चाहिँ सचिवालयको बैठक, तपाईँहरू जस्तो दिग्गज नेताहरू रहेको स्थायी कमिटीको बैठकले पनि समाधान दिन नसकेको कुरा चाहिँ कार्यदलले टुङ्गो लाउने भने मतलब चाहिँ तपाईँहरूभन्दा पावरफुल चाहिँ कार्यदल रहेछ। अनि त्यस्तो त होइन। कार्यदलको तात्पर्य चाहिँ कुनै कमिटी भन्दा पावरफुल भन्ने अर्थमा त होइन। त्यो त खालि के मात्रै हो त भन्दाखेरि गृह कार्य गर्नका लागि केही प्रस्तावहरू मतलब लिएर आउनका लागि, गृह कार्य गर्नका लागि बनाइएको संरचना हो। त्यसो भने अन्ततगत निर्णय गर्ने अथोरिटी भनेर भनेको कमिटीहरू नै हुन्छ, समितिहरू नै हुन्छ। अब स्थायी समितिको बैठक बसिरहेको अवस्थामा स्थायी समिति नै निर्णय गर्ने बढी हुन्छ।
स्थायी समिति नबसेको बेलामा सचिवालयले नै निर्णय गर्ने बढी त्यही नै हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले स्थायी समिति नै एक प्रकारले सुचारू रहेको अवस्था छ। खालि मिति मात्रै तय भएको चाहिँ छैन, त्यसको विधिवत रूपले समापन गरिसकेका छैन। त्यसो भएको हुनाले चाहिँ जे जस्ता गृह कार्यहरू हुन्छन्, जे जस्ता प्रस्तावहरू हुन्छन्, ती प्रस्तावहरू स्थायी समितिकै लागि गरिने प्रस्तावहरू चाहिँ त्यो स्थायी कमिटी मार्फत नै यो अहिलेको समस्या जुन कार्यदलले समाधान दिनेछ त्यो स्थायी कमिटीले टुङ्गो लाउन सक्दैन अथवा त्यस मार्फत हल खोज्नु चाहिँ उपयुक्त विकल्प हुँदैन? त्यो यस्तो हो, कुनै पनि कमिटीको निर्णय गर्ने प्रक्रियामा केही पूर्व गृह कार्य गर्नुपर्ने, केही प्रस्तावहरू बारेमा गृह कार्य गर्नुपर्ने भयो भने गृह कार्य गर्नलाई सर्टेन केही साथीहरूलाई जिम्मा दिने कुरा, कार्यदल बनाउने कुरा यो एउटा अभ्यास नै हो। हरेक कमिटीहरूको त्यो अभ्यास नै हो चाहिँ। त्यो हुनसक्छ कतिपय इस्युहरूमा। अहिलेको परिस्थिति भनेको त्यति सहज परिस्थिति होइन, केही जटिल परिस्थितिहरू पैदा भएको अवस्था हो। पार्टीभित्र केही मतभेदहरू, अन्तर्विरोधहरू पैदा भएको अवस्था हो। त्यसले एउटा सङ्कटको स्थिति सिर्जना भइरहेको अवस्था हो र त्यो सङ्कटलाई सम्बोधन गर्नका लागि केही गृह कार्य गर्नका लागि कार्यदल बनाएर सुझावहरू लिएर आउने, प्रस्तावहरू लिएर आउने विधि र प्रक्रियालाई चाहिँ अन्यथा भन्न मिल्दैन भन्ने लाग्छ। कार्यदल गठन गरेको कुरालाई चाहिँ तपाईँले भन्नुभएको जस्तो जब पार्टीमा चाहिँ कुनै समस्याहरू आउँछन् छलफल गर्नुपर्ने हुन्छ क्लोज ग्रुपमा, त्यसपछि कार्यदलहरू गठन गरिन्छन्, यो तथ्यलाई मानियो। तर पार्टीमा चाहिँ नि जुन प्रस्ताव थियो नि कि केपी शर्मा ओली उहाँले सरकार सञ्चालन गरिराख्नु भएको छ, उहाँ पार्टीको चाहिँ नि प्रथम अध्यक्ष पनि हुनुहुन्छ, मूल अधिकार उहाँलाई छ। दुवै फ्रन्टमा चाहिँ उहाँ खरो उत्रन सक्नु भएन, दुवै ठाउँमा उहाँ चाहिँ फेलियर हुनुभयो। तपाईँले राजीनामा दिनुहोस् भनेर स्थायी कमिटीमा जुन माग गरिएको थियो प्रचण्डजी लगायतको नेताहरू तपाईँहरूले, अब यो मुद्दा चाहिँ के भयो? अब पार्टी कमिटीमा कुनै पनि इस्युमा छलफल हुन सक्छ, कुनै पनि चित्त नबुझेका विषयहरूमा बहसहरू हुन सक्छ र त्यो हुनु स्वाभाविक प्रक्रिया हो हैन, र त्यसलाई अन्यथा भन्न मिल्दैन चाहिँ। र यदि त्यस्तो कुराहरू उठेको छ र कसैलाई चित्त नबुझ्न पनि सक्छ, चित्त बुझेको छैन भने त्यही कमिटीमा छलफल गर्ने हो, बहस गर्ने हो, प्रतिवाद गर्ने हो चाहिँ हैन। तर बैठकै नबस्ने अथवा बैठकै छोड्ने खालको चाहिँ संस्कार र संस्कृति चाहिँ सायद कम्युनिस्ट आन्दोलनमा अलि नयाँ अनुभूति हो। त्यसो भएको हुनाले चाहिँ छलफल अन्तर्क्रिया गर्ने कुराहरूलाई त्यति अन्यथा भन्न मिल्दैन, एउटा स्वाभाविक प्रक्रिया हो। तर अब बैठकै छोड्ने र बैठकमै सहभागी नहुने प्रक्रिया भनेको अलि जटिल, अलि सङ्कटको अलि गहिराइमा पुगेको अवस्था हो। त्यस कारणले गर्दाखेरि अब यो कमसेकम विधि र प्रक्रियालाई त फलो गरेर जानुपर्छ। कन्टेन्टमा चित्त बुझ्ने नबुझ्ने कुरा आफ्नो ठाउँमा हुन्छ, तर विधि र प्रक्रियालाई त फलो गर्नुपर्छ। विधि भनेको के हो त भन्दा कसैले पनि चित्त नबुझेको कुरा चाहिँ कमिटीभित्र उठाउँछ, छलफल गर्छ, तर्कभित्र गर्छ, चाहिँ सही हो कि गलत हो कि चाहिँ आफूलाई चित्त बुझेन भने त्यसैमा प्रतिवाद गर्ने हो चाहिँ प्रक्रिया त त्यो हो। त्यो प्रक्रिया फलो हुन नसकेको हुनाले समस्याहरू पैदा भएको विषय हो। इस्यु उठेको कारणले गर्दाखेरि समस्या पैदा भएको विषय नभइकन चाहिँ समस्या के हो त भन्दाखेरि विधि र प्रक्रिया फलो नभएको कारणले गर्दाखेरि समस्या पैदा भएको विषय हो। अब त्यो विधि र प्रक्रिया फलो नभएको कुरा चाहिँ अलिकति अगाडि लैजान्छु म तपाईँहरूलाई। त्यति बेलाको नेकपा माओवादी केन्द्र जहाँ तपाईँहरू हुनुहुन्थ्यो र त्यति बेलाको नेकपा एमाले, दुई अध्यक्षहरू बस्नुभयो, प्रचण्डजी, केपी शर्मा ओली, उहाँहरू चाहिँ पार्टी एकता गर्ने भन्नुभयो, एकता हो। तर सैद्धान्तिक विषयलाई त उहाँहरूले त्यति महत्त्व दिनु भएन, पहिला नेतृत्वको कुरा टुङ्गो लगाउनु भयो र सैद्धान्तिक विषय चाहिँ न जनताको बहुदलीय जनवाद न 21औं शताब्दीको जनवाद, यी दुवै कुरालाई थाती राखेर तपाईँले हिँडिराख्नु भएको छ भने मतलब त विधि प्रक्रिया सिद्धान्त त छाडिसकेका छन् तपाईँले होइन र? अब पार्टी एकता हुँदाखेरि जुन राजनीतिक दस्तावेज तयार भएको चाहिँ थियो र मूलभूत रूपमा त त्यही राजनीतिक दस्तावेज नै हो। अहिलेको मार्गचित्र भनौँ अथवा चाहिँ वैचारिक कार्यदिशा भनौँ, कार्यनीति भनौँ या रणनीति भनौँ, त्यही दस्तावेजमा मतलब उल्लेख गरिएकै विषयहरू चाहिँ हुन्। त्यस कारणले त्यो आधारमा चाहिँ त अब अहिलेको परिस्थितिमा नेपाल लामो समयदेखि अब विभिन्न प्रकारको उत्पीडनहरू, सामन्तवादी उत्पीडनबाट पनि गुजर्दै आइरहेको अवस्था हो।
औपनिवेशिक उत्पीडनबाट गुज्रिँदै आइरहेको अवस्था हो। सामन्तवादी उत्पीडन एक हदसम्म विस्थापित भएको छ र विभिन्न प्रकारका वैदेशिक उत्पीडनहरू अझै पनि जारी छ। त्यो स्थितिमा मुलुकलाई स्वाधीन बनाउँदै समाजवादको यात्रामा अगाडि बढ्नुपर्छ भन्ने हो चाहिँ। र स्वाधीन बनाउनका लागि जनताको डेमोक्रेसीको जरुरी छ र त्यसैले जनताको जनवाद हुँदै समाजवाद उन्मुख दिशामा अगाडि बढ्नुपर्छ भनेर मार्गचित्र तय गरेको विषय हो। त्यसो भएको हुनाले ती आधारभूत विषयहरूको बारेमा दस्तावेजमा जे कुराहरू उल्लेख छ र त्यसलाई हामीले कति कार्यान्वयनको प्रक्रियामा लैजान सक्यौँ सकेनौँ, त्यो दिशामा कति पहल गर्न सक्यौँ सकेनौँ भन्ने कुरा त समय-समयमा समीक्षा भइरहन्छ र त्यही समीक्षाको क्रममा कतिपय तर्क वितर्कहरू उठिरहन्छ। यो स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ र अब त्यसलाई कार्यान्वयन गर्ने क्रममा कुनै पनि नीति तर्जुमा भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने क्रममा त्यसले संरचनाको माग गर्छ, लिडरसिपको माग गर्छ र विचार अनुसारको लिडरसिप तय भयो कि भएन भन्ने क्वेसन आउँछ। विचार अनुसारको लाइन अनुसारको कार्यदिशा अनुसारको संरचनाहरू तय भयो कि भएन भन्ने कुरा आउँछ। संरचनाले चाहिँ कार्यदिशा र कार्यनीतिलाई चाहिँ फलो गर्दै अगाडि बढ्ने कुरा हो। संरचना र तपाईको कार्यदिशाको बीचमा कन्ट्राडिक्सन पैदा भयो भने समस्या पैदा हुने गर्दछ। अब अहिलेको समस्या भनेको चाहिँ कुन समस्या हो त? अब अहिले जुन पटक जो समस्याहरू पैदा भइरहेको छ, यो समस्याले जुन प्रकारको कार्यदिशा अवलम्बन गरिएको चाहिँ छ, कि त कार्यदिशामै त्रुटि छ भनेर भन्नु पर्यो होइन भने कार्यदिशा जे तय भएको छ त्यो कार्यदिशालाई कार्यान्वयन गर्ने जो संरचना हो त्यो संरचनामा कहीँ न कहीँ कन्ट्राडिक्सन छ अथवा संरचनाको सोचाइमा, संरचनाको विचारमा त्यहाँ कहीँ न कहीँ कन्ट्राडिक्सन छ भन्ने कुरा जनाउँछ र त्यस कारणले गर्दाखेरि चाहिँ कार्यदिशा र संरचनाको बीचमा चाहिँ केही कन्ट्राडिक्सन पैदा भयो भने चाहिँ नै सङ्कट पैदा हुने हो हैन। यसले यस्तो पनि देखाइरहेको छ कि यो दुईवटा पार्टी तपाईहरु चाहिँ मूलतः माओवादलाई स्वीकार गरिराख्नु भएको थियो, त्यसलाई मार्गनिर्देशक सिद्धान्त मानिराख्नु भएको थियो। उहाँहरू हुन त मार्क्सवाद तपाईहरु पनि मान्नुहुन्छ, उहाँहरू पनि, तर अलिकति एउटा कार्यशैलीमा त ठुलो परिवर्तन थियो, ठुलो चाहिँ हेर्ने दृष्टिकोणमा फरक पनि थियो। उहाँहरू पहिलादेखि नै संसदीय अभ्यासमा हुनुहुन्थ्यो, तपाईहरु त्योभन्दा फरक अभ्यासमा हुनुहुन्थ्यो। यो पार्टी एकता नै ठिक थिएन भन्ने ठाउँमा त कतै पुग्नु भएको तपाईहरु, त्यो रियलाइजेसन भएको त होइन कतै? हैन, अब त्यो त अब अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि पार्टी एकता ठिक थियो कि थिएन भन्ने कुरा दस्तावेज तयार गर्ने क्रममै हामीले समीक्षा गर्ने विषय हो। दस्तावेज तयार गर्दाखेरि आधारभूत विषयहरूमा समान धारणा डेभलप भएर अगाडि बढेको अवस्था हो। त्यसकारणले गर्दाखेरि अब त्यो आधारभूत प्रश्नहरूमै फरक मत रहेको भए, फरक खालका विजनहरू रहेको भए सायद एकता प्रक्रिया अगाडि बढ्न कठिन हुन्थ्यो होला। तर चाहिँ आधारभूत प्रश्नहरूमा, मूलभूत प्रश्नहरूमा दस्तावेजको तहमा त्यति फरक मतहरू रहेन। चाहिँ केही फरक मतहरू त पक्कै पनि उठेको हो र एउटा चाहिँ तपाईको बहुदलीय जनवादलाई कार्यदिशा बनाउनुपर्छ भन्ने खालका कुराहरू नउठेको चाहिँ होइन। र पछिल्लो समयमा छलफल हुँदै गइसकेपछि बहुदलीय जनवाद को चाहिँ प्रसङ्ग र सन्दर्भ भनेको दलीय प्रतिस्पर्धाको प्रसङ्ग र सन्दर्भ चाहिँ खास गरिकन एउटा राजतन्त्र कालमा निरङ्कुश पञ्चायत व्यवस्था भएको बेलामा अथवा दलीय प्रतिस्पर्धालाई नागरिक स्वतन्त्रता स्थापना गर्दै, दलीय प्रतिस्पर्धा मार्फत नागरिक स्वतन्त्रता स्थापना गर्दै लैजाने चाहिँ सामान्यतः लोकतान्त्रिक पद्धति स्थापना गर्नका लागि चाहिँ चल्ने आन्दोलनको सन्दर्भमा बहुदलीय जनवादको सकारात्मक भूमिका चाहिँ सायद रहे नै चाहिँ। तर अबको समय भनेको एक प्रकारको लोकतन्त्र स्थापना भइसकेको चाहिँ छ हैन। अब राष्ट्रलाई नै स्वाधीन बनाउँदै, सिङ्गो जनतालाई नै स्वाधीन बनाउँदै समाजवादको यात्रामा लाग्नुपर्ने बेला छ र त्यो बेलामा लाग्नुपर्ने बेलामा तपाईको बहुदलीय जनवादको जो कार्यदिशा हो त्यो कार्यदिशाले त समाजवादमा पुग्न सक्दैन चाहिँ। त्यसकारणले गर्दाखेरि पञ्चायत विरोधी आन्दोलनको सन्दर्भमा, निरङ्कुशता विरोधी आन्दोलनको सन्दर्भमा त्यो कार्यनीतिको त्यो कार्यदिशा सही रहेको भए तापनि, त्यसको प्रगतिशील भूमिका रहेको भए तापनि समाजवादी आन्दोलनको चरणमा यो कार्यदिशाले सायद भूमिका निर्वाह गर्न सक्दैन। त्यसकारणले गर्दाखेरि यसमा अपग्रेड गर्नुपर्छ भनेर चाहिँ जनताको समाजवाद उन्मुख जनताको जनवाद भन्दै अगाडि बढेको अवस्था हो। जनताको जनवाद भन्नु र बहुदलीय जनवाद भन्नुमा चाहिँ मौलिक रूपले, गुणात्मक रूपले फरक छ।
त्यसो भएको हुनाले चाहिँ जनताको जनवाद हुँदै समाजवादमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा समान धारणा भएको हुनाले चाहिँ पार्टी एकता गर्नु बेठिक नै भयो भन्ने चाहिँ लाग्दैन चाहिँ। तर अब यसपछि यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने क्रममा जाँदाखेरि चाहिँ फर्स्ट अफ अल पार्टी एकतालाई तलदेखि माथिसम्म समयमै चाहिँ सम्पन्न गर्ने प्रक्रियामा कहीँ न कहीँ अड्कियो त्यो चाहिँ हैन। त्यो अड्किनुको पछाडिको कारण के हो त चाहिँ कतै यो वैचारिक राजनीतिक प्रश्नहरूमा एकीकरणसँग जोडिएका प्रिन्सिपलहरूमा चाहिँ कतै न कतै सोचाइमा ग्याप रह्यो कि भन्ने क्वेसन आउँछ। किन कुनै पनि प्रब्लमहरू क्रिएट भयो भने विचारधारामै खोज्नुपर्छ। विचारधारामा खोज्दाखेरि अहिले एकता प्रक्रिया अवरुद्ध हुनुको पछाडिको कारण के त भन्दाखेरि वैचारिक रूपले कहीँ न कहीँ समस्या छ कि भन्ने क्वेसन उठ्छ। एउटा पोइन्ट त्यो। दोस्रो कुरा चाहिँ जनताको जनवाद हुँदै समाजवादतर्फ अगाडि बढ्नका लागि यतिखेर हामीले सरकार सदन लगायतको शान्तिपूर्ण ढङ्गले त्यो यात्रामा लागिरहेको अवस्थामा हामीले त्यसलाई चेन्ज गर्ने भनेको मतलब खास गरिकन आर्थिक विकासका मोडेलहरू कार्यक्रमहरूलाई कसरी लैजान्छौँ हैन। आत्मनिर्भर अर्थतन्त्रको दिशामा कति लैजान सक्नु सक्दैनौँ, राष्ट्रिय औद्योगिक पुँजी निर्माण गर्ने दिशामा कति लैजाँदैनौँ हैन, र देशभित्रै रोजीरोटीको विस्तार गर्ने प्रक्रियामा कति लैजान्छौँ, कृषि र उद्योग क्षेत्रलाई केन्द्रबिन्दु बनाएर मुलुकको चाहिँ होल अर्थतन्त्रको ट्र्याकलाई चाहिँ चेन्ज गर्न सक्छौँ सक्दैनौँ चाहिँ। अर्थतन्त्रको ट्र्याक त विगत कालको अर्थतन्त्रको ट्र्याक भनेको निजीकरण, उधारीकरण, खुला बजार अर्थतन्त्र, भूमण्डलीकरण आदि चाहिँ ट्र्याक हो चाहिँ। त्यो ट्र्याकले त उदारवादलाई लैजान्छ, उदारवादको दिशामा जान्छ, त्यसले पुँजीवादको दिशामा लैजान्छ। त्यो ट्र्याकलाई चेन्ज गरेर चाहिँ तपाईँको चाहिँ राज्यको नेतृत्वमा चाहिँ तपाईँ कृषि क्षेत्र, उद्योग क्षेत्र लगायतका क्षेत्रहरूको संरक्षण गर्दै चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रमा चाहिँ एउटा चाहिँ आत्मनिर्भरताको दिशामा लैजान पर्ने आवश्यकता हो। त्यो दिशामा हामी लैजान सकेनौँ भन्ने प्रश्नहरू उठ्छ। त्यस कारणले गर्दाखेरि तीनवटा जुन बजेट आयो, यो तीनवटा बजेट आउँदाखेरि चाहिँ त्यो उदारीकरणलाई नै प्रवर्धन गर्ने किसिमको, अवलम्बन गर्ने किसिमको बजेट आए कि तपाईँले भनेको जस्तो स्वावलम्बी किसिमको अर्थतन्त्र निर्माण गर्ने? समस्या त्यही रह्यो। तीनटा प्रकारको बजेटहरू आयो, तर चाहिँ 48 सालमा नेपाली कांग्रेसले सुरु गरेको निजीकरण, खुला बजार अर्थतन्त्र, प्रतिस्पर्धा र उदारीकरणको चाहिँ जुन प्रिन्सिपलको आधारमा चाहिँ जसरी चाहिँ सुरुवात गर्यो 50 को दशकदेखि नेपाली कांग्रेसले जुन ट्र्याक चेन्ज गर्यो चाहिँ अर्थतन्त्रको ट्र्याक चेन्ज गरेर जुन उदारीकरणको मोडेलबाट अगाडि बढ्यो, त्यो मोडेलमा त हामीले चेन्ज गर्न सकेनौँ। त्यही ट्र्याकमा कन्टिन्यू रहिरह्यो चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले एकातर्फ जनताको जनवाद भनेर भन्ने हैन, समाजवाद उन्मुख भनेर भन्ने, अर्कोतर्फ ट्र्याक चाहिँ कहाँ गइरह्यो त भन्दाखेरि चाहिँ उही पुरानै पुँजीवादी मोडेलबाट अथवा उही पुरानै एकाधिकार दलाल पुँजीवादी मोडेलबाट चाहिँ गइरह्यो चाहिँ। भनेपछि यो ट्र्याक चाहिँ चेन्ज हुन नसक्नुको पछाडिको कारण के हो त? कारण के हो त? वैचारिक रूपले कहीँ प्रब्लम रह्यो कि, सैद्धान्तिक रूपले केही प्रब्लम रह्यो कि, चिन्तन र सोचमा केही प्रब्लम रह्यो कि? त्यसकारणले यस्ता खालका विषयहरूको बारेमा चाहिँ पार्टीभित्र वैचारिक प्रश्नहरूमा छलफलहरू, तर्कवितर्कहरू उठ्नु स्वाभाविक प्रक्रिया हो र चाहिँ यसलाई तपाईँले छ्याङ्गै भन्नुपर्दाखेरि चाहिँ वैचारिक रूपमा चाहिँ अलिकति जस्तो एउटा कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले जुन विचार दर्शन र सिद्धान्तलाई कार्यान्वयन गर्नुपर्ने थियो त्यो नगरिकन हिजोको कांग्रेसले ल्याएको उदारीकरणको, निजीकरणको जुन नीति हो ग्लोबलाइजेसनको, त्यही नीतिलाई नै अवलम्बन गरेकै देखियो त्यसैदेखि। अब अहिलेसम्म हेर्दाखेरि तीनटा प्रकारको बजेटको चाहिँ जो ओरिएन्टेसन आयो, तीनटा प्रकारको बजेटको ओरिएन्टेसन हेर्दाखेरि त्यो दायराभन्दा फरक चाहिँ देखिएन। यो कम्युनिस्ट सरकार हो भन्ने फ्लेभर यसले दिएन। अब निश्चित रूपले चाहिँ जुन कार्यदिशा पार्टीले तय गरेको हो, जुन कार्यनीति तय गरेको पार्टीले चाहिँ त्यो कार्यदिशा र कार्यनीति अनुसार कार्यान्वयन गर्ने प्रक्रियामा, त्यसलाई लागू गर्ने प्रक्रियामा, अगाडि बढ्ने प्रक्रियामा केही न केही जटिलताहरू, केही न केही सीमाहरू अवश्य देखिएका हुन्। यहाँनिर अहिले तपाईँले योभन्दा अघिल्लो प्रसङ्गबाट बडा महत्त्वपूर्ण कुरा गरिदिनु थियो, जस्तो पार्टीको एकताको क्रम चाहिँ अवरुद्ध भयो। त्यो भनेको चाहिँ सैद्धान्तिक वैचारिक पक्षमा आएको कहीँ न कहीँ एउटा बेमेल, कहीँ न कहीँ एउटा के भनौँ त्यसलाई, अलिकति मिसअन्डरस्ट्यान्डिङ भनौँ कि अथवा वैचारिक मत नै फरक निष्कर्ष चाहिँ के निकाल्नु त्यसमा तपाईँले? अब यो कम्युनिस्ट आन्दोलनको यात्रामा मतभेदहरू हुँदै हुँदैन भनेर भन्न सकिँदैन, फरक फरक सोचाइहरू पैदा हुँदै सक्दैन भनेर भन्न सकिँदैन। सोचाइहरू पैदा हुन सक्छ र पैदा भयो भने त्यसको चाहिँ सोलुसन के हो त भन्दाखेरि छलफल, अन्तर्क्रिया, बहसहरू गर्दै जाने कुरा हो। पार्टीभित्र आलोचना, आत्मालोचना गर्दै समीक्षाहरू गर्दै जाने कुरा हो र त्यसबाट विचारमा एकरूपता पैदा हुन सक्यो,
त्यसले मतलब आन्दोलनमा पनि गति पैदा हुँदै जान्छ हैन र विचारमा एकरूपता पैदा हुन सकेन भने चाहिँ आन्दोलनमा गति पैदा हुन सक्दैन त्यसले गत्यारोध हुँदै जान्छ त्यसले प्रकारान्तर रूपले चाहिँ तपाईको विघटन विसर्जन दिशातर्फ पनि जान सक्छ त्यसकारणले गर्दाखेरि विचारमा हामी कति रूपान्तरित हुन्छौं हुँदैनौं सोचाइहरुमा कति केन्द्रित हुन्छौं हुँदैनौं भन्ने प्रश्नमै हामीले केन्द्रबिन्दु बनाएर हेर्नुपर्छ भन्ने लाग्छ आजको मितिमा हेर्दाखेरि चाहिँ विचारमा एकरूपता आएको जस्तो त देखिएको छैन यदि आएको थियो भने त यत्रो घर्षण त हुन्थेन नि हैन त्यसले ठुलो चाहिँ समस्या वैचारिक प्रश्नमै नै कहीं न कहीं चाहिँ समस्याहरू छन् भन्ने नै देखाउँछ चाहिँ किन वैचारिक ओरिएन्टेसनको हिसाबले कुन ओरिएन्टेसनमा जान्छौं भन्ने कुरामै हेर्नुपर्छ खोजिनुपर्छ भन्ने लाग्छ परम्परागत रूपले 50 को दशकदेखि सुरु भएको चाहिँ तपाईको उदारीकरणकै नवउदारीकरणकै फिलोसफीमा प्रिन्सिपलमा चिन्तन दृष्टिकोणमा केन्द्रित रहिरहने हो कि त्यसैमा यथावत रहिरहने हो कि त्यसलाई चेन्ज गरेर चाहिँ ट्र्याक चेन्ज गरेर चाहिँ तपाईको चाहिँ समाजवाद उन्मुख दिशामा अगाडि बढ्ने हो भन्ने कुरा नै फन्डामेन्टल आधारभूत रूपले चाहिँ दुईटा दिशाहरू चाहिँ हुन् हैन यो दुईटा दिशामा कुन दिशामा जाने हो भन्ने प्रश्न नै प्रमुख कुरा हो र यो यसको छिनोफानो नलगाइकन पार्टी कतातर्फ जान्छ भन्ने कुराको पनि त निकाल्न सकिन्न निश्चित रूपले पार्टीको चाहिँ प्रश्न भनेको त विचारधाराकै प्रश्न हो विचारकै आधारमा पार्टी बन्ने हो चाहिँ हैन पार्टीको फन्डामेन्टल कुरा नै विचारधाराको आधारमा बन्ने हो त्यसकारणले गर्दाखेरि त्यो विचारको आधारमा नै तपाईको पार्टीको अगाडि बढ्ने संगठन रूपले संरचना कुन रूपले अगाडि बढ्ने भन्ने कुरा त विचारधारामै निर्भर रहन्छ चाहिँ यो विचारधाराको सापेक्षतामा संगठन बन्ने हो चाहिँ हैन पार्टी बन्ने हो चाहिँ यो विचारधाराको कुरा गर्दाखेरि अलिकति तपाईले सैद्धान्तिक कुरा गरिहाल्नुभयो जनताको बहुदलीय जनवाद त्यही जनताको जनवाद भन्ने सन्दर्भमा विचारधाराकै कुरा गर्दाखेरि चाहिँ कम्युनिस्टहरू भौतिकवादी हुन्छन् उनीहरू चाहिँ अध्यात्मवादी अथवा पूजा आदि आदि इत्यादि भगवान भाग्यमा विश्वास गर्दैनन् भरोसामा पर्दैनन् भनेर पछिल्ला अभिव्यक्तिहरू प्रधानमन्त्रीको हेर्दाखेरि जस्तो राम मन्दिर निर्माण गर्नको लागि प्रधानमन्त्रीले ठोरीमा दिनुभएको निर्देशन त्यहाँको जनप्रतिनिधिहरूलाई बोलाएको अयोध्या भारतको त्यो चाहिँ कृत्रिम हो हामी कहाँ छ यहाँ सक्कली चाहिँ भनेर दिएको अभिव्यक्ति हेर्दाखेरि चाहिँ तपाईले अहिले जुन भन्दै नि विचारधारामा चाहिँ एकरूपता नभइकन यहाँ विविधता देखिन थालेको छ भनेर अब हिजो यो धर्म भनेको चाहिँ अफिम हो भन्ने सिद्धान्तबाट गाइडेड भएको कम्युनिस्टहरू बिस्तारै धर्मप्रति यो अध्यात्मप्रति रुचि राख्न थालेको अब यो के हो त्यो कुरा चाहिँ अब जो मित्रहरूले जो साथीहरूले उठाउनु भएको छ उहाँहरूसँग सोध्ने विषय पर्यो भन्ने लाग्छ अब मैले बुझ्ने विषय चाहिँ के मात्रै हो त भन्दाखेरि अब पार्टीको दस्तावेजले धर्मनिरपेक्षताको मतलब समर्थन गरेको चाहिँ छ हैन धर्मबाट चाहिँ राज्य अलग रहनुपर्छ धर्मबाट पार्टी अलग रहनुपर्छ हैन र धर्मको सन्दर्भमा नागरिकहरूको स्वतन्त्रताको कुरा हो आस्था र विश्वासको कुरा हो उसको स्वतन्त्रता आफ्नो ठाउँमा चाहिँ छ तर पार्टी त्यसबाट अलग रहनुपर्छ राज्य त्यसबाट स्वतन्त्र रहनुपर्छ राज्य भनेको त झन् चाहिँ समाजको साझा संरचना हो साझा संरचना कुनै एउटा धर्मको पक्ष लिनु हुँदैन कुनै एउटा अर्को धर्मको पक्ष विरोध पनि गर्नु हुँदैन हैन कसैको पक्ष पनि लिनु हुँदैन कसैको विरोध पनि गर्ने कुरा हुँदैन चाहिँ त्यसबाट स्वतन्त्र रहनुपर्छ सबै जुनसुकै धर्मावलम्बी मान्नेहरूको निम्ति पनि राज्य त साझा संरचना हो त्यसो भएको हुनाले चाहिँ कसैलाई नजिक कसैलाई टाढा भन्ने कुरा हुँदैन बहुधार्मिक व्यवस्था भएको बहुधार्मिक प्रणाली भएको मुलुकमा चाहिँ तपाईको धर्मनिरपेक्ष नै उपयुक्त हुन्छ भनेर चाहिँ राज्यले त्यो मान्यतालाई स्थापित गरेको अहिलेको संविधानले त्यो मान्यतालाई स्थापित गरेको चाहिँ छ पार्टीको दस्तावेजले त्यो मान्यतालाई स्थापित गरेको चाहिँ छ त्यसकारणले धर्मको सन्दर्भमा हामी निरपेक्ष रहनुपर्ने पार्टीको आधारभूत मान्यता हो भन्ने लाग्छ हैन कसैलाई चाहिँ अब इतिहासका कतिपय घटना परिघटनाहरूको सन्दर्भमा कसैलाई समीक्षा गर्न मन लाग्छ मूल्याङ्कन गर्न मन लाग्छ अध्ययन गर्न मन लाग्छ भने त्यो व्यक्तिगत रूपले लाग्ने कुरा त्यो अलग कुरा हो भन्ने लाग्छ व्यक्तिगत रूपले चाहिँ अध्ययन गर्ने कुरा अलग कुरा हो भन्ने लाग्छ त्यसकारणले गर्दाखेरि त्यो चाहिँ राज्यको सन्दर्भमा सायद जोडिनु हुँदैन पार्टीको सन्दर्भमा सायद जोडिनु हुँदैन भन्ने लाग्छ अब प्रधानमन्त्री स्वयंले यसमा अभिरुचि राखेको हिसाबले त राज्य पनि जोडियो उहाँ पार्टीको अध्यक्ष भएको नाताले पार्टी पनि जोडियो अब निश्चित रूपले अब मतलब उहाँको अभिव्यक्तिले चाहिँ राज्य र पार्टी पनि आकर्षित त हुन्छ नै तर चाहिँ यसलाई उहाँको निजी विचारकै रूपमा ग्रहण गरिनुपर्छ
पार्टीको रूपमा संस्थागत रूपमा सायद लिन मिल्दैन भन्ने लाग्छ। सरकारको पनि संस्थागत रूपमा सायद लिन मिल्दैन भन्ने लाग्छ। किनभने संस्थागत रूपमा गर्नका लागि राज्यको मान्यता बनाउनलाई संविधानमा चाहिँ तपाईको धर्मनिरपेक्षताको मान्यतालाई अंगीकार गरेको अवस्थामा त्यहाँ केही न केही परिवर्तन चेन्ज गर्नु पर्यो। चाहिँ पार्टीको मान्यतामा केही चेन्ज गर्नु पर्यो, संस्थागत रूपले केही निर्णय गर्नु पर्यो। संस्थागत रूपले त कुनै पनि संरचनाहरूले त्यस सम्बन्धी चाहिँ प्रकारको निर्णय त केही पनि गरेको छैन। बिस्तारै चाहिँ धर्मप्रति प्रधानमन्त्रीको रुझान बढ्दै गएको हिसाबले चाहिँ अबको मुद्दा भनेको चाहिँ जस्तो अस्तिको चुनावमा राष्ट्रवादको जुन मुद्दा थियो, नाकाबन्दी आदि इत्यादिको, यो पटकको चाहिँ मुद्दा भनेको चाहिँ धर्मको त हुँदै छैन कतै, अथवा नेकपा चाहिँ धार्मिक अन्धता बोकेको पार्टीको रूपमा परिणत हुँदै छैन कतै। अब मलाई त्यस्तो चाहिँ लाग्दैन। त्यो दिशातर्फ अहिलेको युगमा, अहिलेको 21औं शताब्दीको युगमा अब धार्मिक कन्सेप्ट भनेर भनेको इतिहासमा मध्यकालीन युगमा अथवा प्राचीनकालीन युगमा मान्छेहरूका सोच र विचारहरूको विकासको क्रममा, वैज्ञानिक विचारहरूको विकास नभएको अवस्थामा, भौतिकवादी दृष्टिकोणहरूले संस्थागत रूपले विकास नभएको अवस्थामा त्यो बेलामा निश्चय पनि मान्छेहरूले सोच्ने क्रममा आध्यात्मिक खालका चिन्तनहरूको विकास भए। आध्यात्मिक खालका चिन्तनहरूको विकासको परिणामस्वरूप धार्मिक खालका चिन्तनहरूको विकास भयो र धर्मको आधारमा राज्य सञ्चालन गर्ने खालका कन्सेप्टहरू पनि हिस्ट्रीमा पैदा नभएको होइन। त्यस्तो अवस्थाहरू पैदा भए। तर अहिले समय धेरै अगाडि बढिसकेको छ र त्यो मलाई लाग्छ धार्मिक राज्यतर्फको कल्पना चाहिँ सायद अब गर्न सकिँदैन भन्ने लाग्छ। यसमा अलिकति चाहिँ जस्तो विपक्षी दल नेपाली कांग्रेस छ, ऊ धार्मिक स्वतन्त्रताको कुरा बिस्तारै गर्न थालेको छ। त्यसको महामन्त्री पटक पटक यो कुरा बोलिराख्नु भएको छ। निर्वाचित महामन्त्रीले बोलेको कुरा पार्टीमा कहीँ न कहीँ त्यसको महत्त्व रहन्छ होला। अब यता नेकपामा पनि प्रधानमन्त्रीको त्यो रुझान कहिले बुद्धको नाममा, कहिले रामको नाममा यो देखिन थालेको छ। भनेपछि बिस्तारै नेपालको राजनीतिले धर्मको सहारा आड त लिँदैन कतै, जस्तै भारतमा चाहिँ बीजेपीले लिइरहेको छ आरएसएसको ब्याकअपमा, त्यसैगरी त लिँदैन कतै नेपालमा। अब यो चाहिँ धार्मिक स्वतन्त्रता भन्ने कुरा जो कसैलाई पनि धर्मको मान्ने कुरा निजी स्वतन्त्रताको कुरा हो। त्यसकारणले गर्दाखेरि धार्मिक स्वतन्त्रता भन्ने कुरालाई चाहिँ अन्यथा भन्न सकिँदैन। धार्मिक स्वतन्त्रता हुन सक्छ जसले जुनसुकै विचारहरूको सन्दर्भमा गल्ती गरियो भन्ने महसुस भएको त होइन कतै। अब धर्मनिरपेक्षता भनेको धर्मबाट अलग रहनुपर्छ भन्ने कुरा हो। धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता विपरीत विषय चाहिँ हो भन्ने चाहिँ लाग्दैन। चाहिँ स्वतन्त्रताको कुरा त जो कसैले जुन पनि अंगीकार गर्न पाउँछ भन्ने कुरा हो। चाहिँ जुन धर्म चाहिँ उसलाई इच्छा लाग्छ त्यो अनुसारको अंगीकार गर्न पाउँछ भन्ने मान्यता हो स्वतन्त्रताको तात्पर्य। निरपेक्षको तात्पर्य के हो त भने राज्य त्यसबाट कुनै पनि धर्मको पक्षमा नलागिकन त्यसबाट अलग रहनुपर्छ भन्ने कुरा हो। राज्यको धार्मिक स्वतन्त्रता हो। के अरे धर्मनिरपेक्षता भनेको धर्मबाट अलग रहनुपर्छ, राज्य अलग रहनुपर्छ भन्ने कुरा हो। व्यक्तिले चाहिँ अवलम्बन गर्न पाउने स्वतन्त्रता आफ्नो आफ्नो ठाउँमा छ। व्यक्तिले स्वतन्त्रता अवलम्बन गर्न सक्छ हैन। राज्य चाहिँ त्यसबाट अलग रहनुपर्छ भन्ने मान्यता हो। त्यसकारणले गर्दाखेरि यसलाई त्यही रूपले सायद ग्रहण गर्नुपर्छ। संविधानले गरेको परिभाषा व्याख्या मलाई लाग्छ राज्य चाहिँ धर्मबाट अलग रहनुपर्छ भन्ने मान्यता नै हो भन्ने देखिन्छ। र त्यो मान्यताको सन्दर्भमा संविधानमा जुन व्यवस्था गरेको छ अहिलेको सन्दर्भमा त्यो ठिकै छ, सही नै छ भन्ने लाग्छ। धर्मनिरपेक्ष राज्य नै उपयुक्त छ भन्ने नै देखिन्छ। र कुनै धार्मिक राज्य बनाउने त्यसको विकल्प भनेको के हो त भने धार्मिक राज्य बनाउने कुरा हो। धार्मिक राज्य बनाउने दिशातर्फ चाहिँ अहिले जान सकिने सम्भावना हुँदैन। यदि हामी धार्मिक राज्यको परिकल्पना गर्न थाल्यौँ भने चाहिँ के हुनसक्छ त भन्दा त्यो धेरै पछाडि फर्किएको चाहिँ हुनेछ। र पछाडि फर्कने मात्रै होइन, राज्यको अस्मितामाथि नै गम्भीर सङ्कट पैदा हुनेछ। किन त भन्दाखेरि अहिलेको बहुधार्मिक खालको प्रणाली भएको अवस्थामा हैन, बहुधार्मिक चाहिँ मुलुकको सन्दर्भमा एउटा धर्मको मात्रै पक्ष ल्याइदिने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि अर्को धर्मप्रतिको उपेक्षा हुन जान्छ। अर्को धर्मप्रतिको उपेक्षा हुने बित्तिकै धार्मिक द्वन्द्व पैदा हुन सक्छ। धार्मिक द्वन्द्व पैदा भयो भने चाहिँ धार्मिक द्वन्द्वले चाहिँ कैयौँ राज्यहरू सिद्धिने र समाप्त हुने र विघटन र विसर्जन हुने प्रक्रिया पनि हामीले हिस्ट्रीमा देखेका चाहिँ छौँ। त्यसकारणले नेपाल जस्तो एउटा सानो मुलुक तपाईँको धार्मिक द्वन्द्वमा चाहिँ फस्न थाल्यो भने नेपालको अस्मिता झनै गम्भीर सङ्कटमा पर्नेछ।
त्यसकारणले गर्दाखेरि यतिखेर कतिपय शक्ति राष्ट्रहरूले चाहिँ तपाईको नेपाललाई या चाहिँ कतिपय मुलुकहरूलाई धार्मिक द्वन्द्वमा फसाएर चाहिँ त्यहाँको राष्ट्रिय अस्मिता समाप्त गर्ने खालको पनि कतिपयले षड्यन्त्र गरेको छैन भनेर भन्न सकिँदैन। त्यसकारणले गर्दाखेरि त्यसबाट पनि हामी बच्न जरुरी छ। नेपालको यो धर्मनिरपेक्षता भनेर चाहिँ पश्चिमाहरूले यो मुद्दा घुसाइदिएका हुन्, खास गरी नेपालमा धार्मिक द्वन्द्वको लागि भनेर भन्छन्। अब उनीहरूले कुन उद्देश्यबाट चाहिँ अभिप्रेत भएका हुन् भन्ने कुरा उनीहरूका कुरा भए, हामीले कसरी ग्रहण गर्छौँ र कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा हाम्रो कुरा भयो हैन। हाम्रो सन्दर्भको बुझाइ चाहिँ के हो त भन्दाखेरि नेपाल बहुधार्मिक मुलुक हो। नै त्यो कुरा त भएन, तर यो मुद्दा कुनै पनि धर्मको पक्ष लिनु हुँदैन भन्ने त मान्यता हो। निरपेक्षताको मुद्दा बोक्नको लागि चाहिँ तपाईहरुलाई पश्चिमाहरूले सुझाव या दबाब दिएका थिए। खै अब त्यो त्यस्तो त मलाई कुनै सम्झना छैन चाहिँ। अब होलान कसैले चाहिँ त्यो आफ्नो अभिव्यक्तिहरू दिने क्रममा, विचार अभिव्यक्ति दिने क्रममा सबैलाई स्वतन्त्रता छ, विचार अभिव्यक्ति दिन सक्छ। हामी कहाँ यहाँ फेरि ठुलठुलो त्यसकारणले गर्दाखेरि कोही मानिसहरूले भनेको, कोही बौद्धिक व्यक्तिहरूले पनि भनेको सुनेको छु मैले, माओवादीले यो मुद्दा पश्चिमाहरूको चाहिँ मुद्दा बोकेर आयो। त्यसो भने तपाईको पश्चिमाकै कुरा गर्ने हो भने पश्चिमाहरूले त दोहोरो तेह्रो पनि रोल खेलिरहेको हुन्छ। एकातर्फ धर्मनिरपेक्षताको कुरा पनि गर्न सक्छ, अर्कोतर्फ धार्मिक राज्यको पनि कुरा गर्न सक्छ। किन त भन्दाखेरि चाहिँ त उसलाई कुनै धर्मप्रतिको प्रतिबद्धताको प्रश्न होइन। प्रश्न के मात्रै हो त भन्दाखेरि अहिलेको साम्राज्यवादको युगमा तपाईको कतिपय साना मुलुकहरू, स्वाधीन खालका मुलुकहरू, सार्वभौम अधिकार सम्पन्न मुलुकहरूलाई खण्डित गर्न सक्यो, विखण्डित गर्न सक्यो, आफ्नो सैन्य अभ्यास गर्न सक्यो भने चाहिँ हैन, आफ्नो सैन्य अभ्यास गराउने र आफ्नो शक्ति प्रतिद्वन्दी शक्तिलाई कसरी बदला लिएर प्रतिशोध लिएर चाहिँ तपाईको चाहिँ आफ्नो प्रबुद्ध विश्वव्यापी रूपमा कायम राख्ने भन्ने कुरा त उनीहरूको त फिलोसफी नै हो, मान्यता नै हो, कार्यदिशा नै हो अहिलेको चाहिँ त। उदाहरणको लागि विश्वको परिस्थिति हेर्ने हो भने पश्चिमा र चाहिँ तपाईको एसियाको बीचको जो प्रतिद्वन्दिता बढ्दै गइरहेको छ हैन, दुई ध्रुवमा विश्व विभाजित हुँदै गइरहेको चाहिँ छ। पश्चिमाले आफ्नो प्रबुद्ध कायम राख्नलाई चाहिँ एसियामा जुन ढङ्गले बढ्दै गइरहेको चाहिँ छ, एसियामा जुन खालको सभ्यता, जुन खालको अर्थतन्त्रको विकास हुँदै गइरहेको छ, त्यसलाई सेबोटेज नगरिकन आफ्नो प्रभुत्व कायम राख्न सकिँदैन भन्ने मान्यता छ। त्यसलाई सेबोटेज गर्नका लागि त एसियामा त द्वन्द्व मचाउन जरुरी छ। द्वन्द्व मचाउनलाई धार्मिक युद्ध मचाउने हो कि या चाहिँ अरू क्षेत्रीय विवादहरू क्रिएट गर्ने हो कि या चाहिँ अरू विभिन्न साम्प्रदायिक खालका विवादहरू क्रिएट गर्ने हो कि के विवाद क्रिएट गर्दाखेरि चाहिँ एसियाली मुलुकहरूलाई कमजोर पार्न सकिन्छ, आन्तरिक द्वन्द्वमा फसाउन सकिन्छ, एक आपसमा युद्धमा फसाउन सकिन्छ, यो षड्यन्त्र त गरिरहेकै छ त। त्यसकारणले गर्दाखेरि पश्चिमाहरूलाई एसियामा एउटा द्वन्द्व चाहिएको निश्चित रूपले अहिलेको चाहिँ तपाईको विगत कालमा चाहिँ पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पश्चिम केन्द्रित भयो हैन। यो बीचमा चाहिँ खाडी मुलुकहरू चाहिँ तेलको चाहिँ इस्युलाई लिएर र आफ्नो प्रभुत्व विस्तार गर्ने क्रममा खाडी मुलुकहरूमा केन्द्रित रह्यो युद्ध चाहिँ। अहिले पछिल्लो समयमा चाहिँ तपाईको युद्ध कहाँ केन्द्रित गर्न खोज्दैछ त भन्दाखेरि एसियामा केन्द्रित गर्न खोज्दैछ। मूलतः चाहिँ चाइना विरुद्ध केन्द्रित गर्न खोज्दैछ, रसिया विरुद्ध केन्द्रित गर्न खोज्दैछ, उत्तर कोरिया विरुद्ध केन्द्रित गर्न खोज्दैछ। त्यसको लागि चाहिँ एसियाली मुलुकहरूमा एक प्रकारको सैन्य गठबन्धनको चाहिँ विस्तार गरेर तपाईको एसियाली मुलुकहरूमा द्वन्द्व मचाउने, क्षेत्रीय युद्ध मचाउने, अस्थिरता र अराजकता मचाउने त उनीहरूको अहिलेको मूल कार्यदिशा नै हो। त्यसमा नेपालको चाहिँ नि नेपाल के भूमिका रहन्छ? नेपालले कतै पक्ष त लिनु भएन। अब नेपाल निश्चित रूपले नेपाल पक्ष लिनु हुँदैन थियो चाहिँ, विडम्बनाको विषय नेपाल पक्ष लिनु हुँदैन थियो। तर चाहिँ अब अहिले समस्या पैदा भएको प्रश्न के हो त भन्दाखेरि नेपाल कुनै न कुनै ढङ्गले चाहिँ अमेरिकन सैन्य गठबन्धनमा चाहिँ प्रवेश भएको कुरा चाहिँ अमेरिकाले पटक पटक घोषणा गरिरहेको चाहिँ छ कि नेपाल के अरे स्टेट स्ट्राटेजिक पार्टनरसिपमा गयो अथवा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा गयो भनेर भनेको छ। इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भन्नाले एसिया प्रशान्त क्षेत्रमा चाहिँ खास गरी हिन्द प्रशान्त क्षेत्रमा चाहिँ तपाईँको चाइनाको सीमावर्ती क्षेत्रका मुलुकहरूसँगको सैन्य गठबन्धनको एउटा अभियान सुरु गरेको छ। सैन्य गठबन्धनको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको बडापदरले अहिले सैन्य गठबन्धन भनेर त भन्न मिल्दैन चाहिँ, दिँदैन। त्यसको विकल्पमा चाहिँ उनीहरूले के चाहिँ शब्दावली प्रयोग गरेका छन् भने स्टेट स्ट्राटेजिक पार्टनरसिप चाहिँ हैन, स्ट्राटेजिक पार्टनरसिपको चाहिँ पदावली प्रयोग गरेका छ, रणनीतिक साझेदारीको पदावली प्रयोग गरेका छ। र त्यो रणनीतिक साझेदारीको पदावली भनेको संयुक्त राष्ट्रसङ्घको बडापदरलाई छलेर चाहिँ सुरु गरेको एउटा सैन्य गठबन्धनको अभियान हो चाहिँ। र त्यो अभियान सुरु गरेको छ र त्यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा नेपाल प्रवेश गर्यो भनेर त पोहोर साल घोषणै गर्यो, उसले आधिकारिक रूपले घोषणा गर्यो, उसको सूचीमा नेपाललाई राखिरहेको चाहिँ छ। त्यसकारणले क्वेसन यहाँ उठ्यो कि नेपाल चाहिँ तपाईँको चाहिँ एउटा सानो भूपरिवेष्ठित मुलुक चाहिँ
दुईटा ठुलो छिमेकी मुलुकको बीचमा रहेको एउटा चाहिँ सानो मुलुक चाहिँ को अस्मिता अस्तित्व तपाईँको एउटा अमेरिकी साम्राज्यवादको चाहिँ त्यसै कारण तपाईँले एमसीसीको विरोध गर्नुभयो त्योसँग रिलेटेड छ। अब जुन छ नि अहिले म तपाईँलाई यही पोइन्टमा ल्याएँ, जस्तो अब अहिले जुन नेकपाको आन्तरिक अन्य विषयहरू जुन थिए, सरकारको काम गर्ने तरिका, पार्टी सञ्चालनको तरिकामा जुन तपाईँहरूको असमझदारी असहमति थियो नि, अब यो बिस्तारै चाहिँ टर्न भएर चाहिँ फेरि एमसीसीमा बहस केन्द्रित हुनेछ। अब यो राष्ट्रियताको मुद्दासँग जोडिएको, स्वाधीनताको मुद्दासँग जोडिएको विषय भएको हुनाले र अमेरिकन सैन्य गठबन्धनसँग जोडिएको विषय भएको हुनाले चाहिँ यो बहस त मलाई लाग्छ यो नेपाललाई स्वाधीन बनाउनका लागि यो बहस जरुरी छ, छलफल चलिरहन्छ र जबसम्म मुलुक स्वाधीन बन्दैन तबसम्म चाहिँ यस प्रकारका बहसहरू समय समयमा उठिरहन्छ। कुन प्रकारको बहस पार्टीभित्र हुनेछ जबकि प्रधानमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्रीले संसदमै उभिएर यो त पास गर्नुपर्नेछ भनेर भन्नुभएको छ, अब त कुन प्रकारको बहस हुनेछ तपाईँको? अब मुलुकलाई चाहिँ तपाईँको के अरे अब स्वाधीन प्रकारको अर्थतन्त्र निर्माण गर्दै अगाडि बढ्नका लागि चाहिँ नेपालको परराष्ट्र नीतिमा पनि के हुन जरुरी छ त भन्दाखेरि अहिलेको परिवेशमा पञ्चशीलको सिद्धान्तलाई अंगीकार गर्न जरुरी छ, असंलग्न आन्दोलनलाई अंगीकार गर्न जरुरी छ। अहिलेको स्थितिमा कुनै पनि अन्तर्राष्ट्रिय समस्याहरूको सन्दर्भमा वार्ता, संवाद, सहमतिको आधारमा समाधान खोजिनुपर्ने अवस्था छ। युद्धको आधारमा होइन, फौजी कसरतको आधारमा होइन, सैन्य बलको आधारमा होइन चाहिँ। र अहिलेको स्थितिमा नेपाललाई बच्ने र बचाउने भनेर भनेको चाहिँ असंलग्न परराष्ट्रको नीतिको आधारमा र शान्तिपूर्ण संवाद र वार्ताकै प्रक्रियाबाट समाधान खोजिनुपर्छ। र त्यो ढङ्गले नखोजिकन चाहिँ कुनै सैन्य गठबन्धनमा नेपाल पस्ने बित्तिकै चाहिँ हैन, पश्चिमा सैन्य गठबन्धनमा नेपाल पस्ने बित्तिकै के हुन्छ त? पश्चिमा सैन्य शक्तिको चाहिँ आफ्ना गठबन्धनमा रहेका मुलुकहरूमा त चाहिँ स्वत चाहिँ पश्चिमा सैन्य शक्तिको उपस्थिति हुन्छ, प्रवेश हुन्छ। तपाईँ जापानको कुरा गर्नुहोस्, साउथ कोरियाको कुरा गर्नुहोस् चाहिँ हैन, त्यस्तै ढङ्गले सैन्य उपस्थितिको प्रक्रियामा जान्छ। जब चाहिँ नेपाल र चाइना र इन्डियाको बिचमा अवस्थित एउटा मुलुकमा, एउटा भूपरिवेष्ठ मुलुकमा चाहिँ तपाईँको चाहिँ पश्चिमा सैन्य शक्तिको उपस्थिति यहाँ हुने हो भने चाहिँ हैन, यहाँ त्यतिकै सेल्टर लिएर बस्नलाई आउने त होइन त। उता यहाँ चाहिँ उत्तर र दक्षिणका विरुद्धमा आफ्ना रणनीतिक चाहिँ मुभ गर्नका लागि, पहल गर्नका लागि चाहिँ, अथवा अर्को शब्दमा भन्ने हो भने चाइनालाई साइज डाउन गराउनका लागि चाहिँ, त्यहाँ विखण्डन ल्याउनका लागि चाहिँ नेपाललाई प्लेग्राउन्ड बनाउने हो चाहिँ। अनि पश्चिमा सैन्य शक्ति केन्द्र नेपालमा प्लेग्राउन्ड बनाउनलाई चाहिँ अखडा जमाएर बस्न थाल्ने भइसकेपछि नेपालको अस्तित्व सुरक्षा हुन्छ कि हुँदैन? नेपालको अस्मिता सुरक्षा हुन्छ कि हुँदैन? क्वेसन त त्यहाँ छ त हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो स्थितिमा नेपालको यो लाइनले चाहिँ सैन्य गठबन्धनमा जानु भन्नुको तात्पर्य चाहिँ अर्को शब्दमा नेपाल तत्कालको अफगानिस्तान जस्तो बन्न जानु हो हैन, इराक जस्तो बन्न जानु हो, लेबनान जस्तो, सिरिया जस्तो बन्न जानु हो, द्वन्द्वग्रस्त क्षेत्र बन्न जानु हो। द्वन्द्वग्रस्त क्षेत्र बन्ने प्रक्रियामा गयो भने चाहिँ नेपालको अस्मिता, नेपाली सेनाले, नेपाली जनताले लडेर मात्रै नेपालको अस्मिता रक्षा गर्न सकिन्छ भने सम्भव छैन। त्यस कारणले गर्दाखेरि त्यसबेदेखि त यो एमसीसी त पछाडि फर्किनु पर्ने भयो। जस्तो अब पुष माघमा त यसलाई पास गर्नुपर्ने छ, अन्तिम मिति त्यो छ। अब नेकपाले लिने पोजिसन के? त्यसैले अब एमसीसीको प्रश्न त्यही त, इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको चाहिँ अङ्ग हो भनेर चाहिँ अमेरिकाले जो घोषणा गरेको छ, कि त अमेरिका त्यसबाट ब्याक हुनु पर्यो चाहिँ? यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपसँग, यो सैन्य रणनीतिसँग जोडिएको छैन भनेर चाहिँ त्यसबाट ब्याक हुनु पर्यो चाहिँ। जबकि उसको सुरुको घोषणा नै के छ त भन्दा उसको सुरक्षा रणनीतिको अभिन्न अङ्गको रूपमा चाहिँ लैजानुपर्छ भनेर यसमा दुईवटा विकल्प चाहिँ ल्याइरहेको छ। दुईवटा विकल्प, एउटा कि उसले चाहिँ यो इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट होइन भनेर घोषणा गर्नु पर्यो, कि नेपालले त्यसलाई फिर्ता गर्नु पर्यो? अब निश्चित रूपले एउटा यदि त्यो पार्ट हो भने त फिर्ता गर्नुको विकल्प छैन हैन। त्यो पार्ट होइन भनेर चाहिँ आयो भने चाहिँ अरू प्रोजेक्टहरू चाहिँ, अरू वैदेशिक प्रोजेक्टहरू जसरी रन भइरहेको छ त्यही मोडालिटीबाट चाहिँ तपाईँको एग्रिमेन्ट चाहिँ रिभ्यू गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री चाहिँ अब यसमा यो प्रकरणमा एउटा मात्र प्रश्न राख्छु, त्यसपछि म अलिकति अगाडि आउँछु। यो भन्दाखेरि प्रधानमन्त्री चाहिँ यो एमसीसीमा चाहिँ साथीहरूले पढ्नु भएन, अध्ययनै नगरिकन टिप्पणी गर्नुभयो भनेर बोलिराख्नु भएको छ होइन? अब त्यो त उहाँको कुरा पर्यो हैन, उहाँले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ भन्ने कुरा उहाँको कुरा पर्यो हैन। अब दस्तावेज साक्षी छ, दस्तावेज अगाडि छ, सार्वजनिक छ हैन, र कसले पढ्यो कसले पढेन भन्ने कुरा त अब आफ्नो आफ्नो विचार हुनसक्छ। यो पार्टीमा नि जस्तो अघि तपाईँले हामी विचार सिद्धान्तको कुरा गर्दै वैदेशिक सम्बन्धको स्वाधीनताको कुरासम्म आइपुगेका छौँ। यहाँनिर यो अहिले करिब 2/3 मत नजिकको सरकार छ हामीसँग
स्थिरताको लागि यो ठाउँमा पुगेको हो। कम्युनिस्ट पार्टीको सरकार छ, ऐतिहासिक अवसर यसले प्राप्त गरेको छ र पनि यसले काम गर्न सकेन भन्ने कुरा त 50औं उदाहरण दिएर मानिसहरू कुरा गरिरहेका छन् र पनि यसले केही कामहरू नगरेकै चाहिँ होइन, गरेका पनि छन्। तर अब जुन अपेक्षा सरकारसँग गरेको त्यो काम गर्न सकेन। पार्टीभित्र यत्रो ठुलो लडाको छ, डेलिभरी दिन सकेन। कोभिडको सन्दर्भमा, आर्थिक सङ्कटको सन्दर्भमा, रोजगारी सिर्जना गर्ने सन्दर्भमा थुप्रै प्रश्नहरू रहेका छन्। भ्रष्टाचारका मुद्दाहरू यत्तिकै असरल रहेका छन्। भने मतलब चाहिँ यो अब प्रधानमन्त्रीको यो दोष हो कि यो मन्त्री परिषदको दोष हो कि यो शासकीय पद्धति हाम्रो छ त्यसको दोष हो? के निष्कर्ष निकाल्दै हुनुहुन्छ तपाईँहरू? अब शासकीय पद्धतिको सवालमा चाहिँ मलाई लाग्छ यो सिस्टम चाहिँ जुन सिस्टम संविधानले अङ्गीकार गरेको चाहिँ छ, निश्चय पनि यो सिस्टममा कैयौँ त्रुटिहरू नभएको होइन, कैयौँ सीमाहरू नभएको होइन। तर ती सीमा र त्रुटिहरूका बावजुद पनि चाहिँ अहिले मुलुकलाई तपाईको आत्मनिर्भर अर्थतन्त्रको दिशामा लैजानका लागि चाहिँ मलाई लाग्छ यो संविधानले छेक्छ भन्ने चाहिँ लाग्दैन हैन, यो संविधानले अवरोध गर्छ भन्ने चाहिँ लाग्दैन। त्यसकारणले गर्दाखेरि चाहिँ संविधानमा रहेका सीमाहरू, कमी कमजोरीहरू समयक्रममा सुधार गर्नुपर्ला, परिवर्तन गर्नुपर्ला, संशोधन गर्नुपर्ला, त्यो आफ्नो ठाउँमा चाहिँ छ। तर अहिले चाहिँ को स्थितिमा मुख्यतः चाहिँ तपाईको हामीले कुन भिजनबाट जान्छौं भन्ने कुरा नै चाहिँ यो संविधानको दायराभित्र रहेर कुन भिजनबाट जान्छौं भन्ने कुरा नै प्रमुख कुरा हो। जस्तो उदाहरणको लागि भन्नु चाहिँ एक मिनेट रोके मैले तपाईलाई भनेको मतलब शासकीय स्वरूप बदल्नु पर्ने आवश्यकता अहिले देखिएको छैन। अब शासकीय स्वरूपको सन्दर्भमा भन्नु पर्दाखेरि निश्चय पनि यो शासकीय स्वरूपले मुलुकलाई यो पार्लियामेन्ट्री डेमोक्रेसी भनेर जो भनेको चाहिँ छ, यसले कसरी लैरहेको छ त भन्दाखेरि सत्ता पक्ष र विपक्ष हैन, सत्ता पक्षले सरकार गठन गर्नुपर्ने, विपक्ष एउटा विरोधको रूपमा रहनुपर्ने, स्थायी विरोधको रूपमा रहनुपर्ने हैन, सत्ता पक्ष र विपक्षको रूपमा हरहमेशा स्थायी विपक्षको रूपमा विरोधीको रूपमा रहनुपर्ने खालको चाहिँ जुन मोडेलबाट चाहिँ जो लगेको चाहिँ छ र त्यो मोडेल चाहिँ नेपालको निम्ति त्यति धेरै उपयुक्त मोडेल चाहिँ होइन। नेपाल जस्तो सानो मुलुकको निम्ति, राष्ट्रिय अस्मिता सङ्कटमा परिरहेको मुलुकको निम्ति के जरुरी छ त भन्दाखेरि चाहिँ सहमति या डेमोक्रेसीको जरुरी छ र तपाईको सोसाइटीको हिसाबले पनि, राजनीतिक दलहरूको बीचको चाहिँ मान्यताको हिसाबले पनि, राजनीतिक दलहरूको बीचको चाहिँ मान्यता पनि सहमति या डेमोक्रेसीको अभ्यास गर्न जरुरी छ भन्ने लाग्छ। दलगत प्रतिस्पर्धाको आधारमा निर्वाचन होला, त निर्वाचनबाट आएका चाहिँ प्रतिनिधिहरूको बीचमा चाहिँ सरकार गठन गर्दाखेरि पनि समानुपाती प्रतिनिधिको मोडेलबाट लानुपर्ने आवश्यकता हो भन्ने लाग्छ। राष्ट्रियताका मुद्दाहरूको सन्दर्भमा पनि राष्ट्रिय सहमतिको आधारमा डिसिसन गरेर अगाडि बढ्ने हो भन्ने लाग्छ। त्यहाँ हरेक इस्युमा चाहिँ तपाईको सत्ता पक्ष र विपक्ष भनेर चाहिँ स्थायी विरोधको प्रक्रियाबाट जाँदाखेरि चाहिँ तपाईको साम्राज्यवादी शक्तिहरू, विदेशी शक्ति केन्द्रहरू खेल्ने ठाउँ त्यही हुँदो रहेछ। हैन, खेल्ने कुरा गर्दाखेरि अहिले जुन कलह देखिएको छ नि तपाईहरुको पार्टीभित्र, यो चाहिँ कलह उत्कर्षमा पुग्यो भनेदेखि चाहिँ नि पार्टी फुट्ने, सरकार ढल्ने, यी कुराहरू त भइ नै हाले। तर त्यो भयो भनेदेखि चाहिँ व्यवस्थै ढल्छ, यान हुन्छ, त्यान हुन्छ, विद्रोह हुन्छ, एउटा चाहिँ अधिनायकवादी शासन आउँछ। यो जुन चर्चाहरू चलिरहेको छ नि, वास्तवमा त्यो दिशातर्फ मुलुक गइरहेको छ कि तपाईहरुको पार्टीभित्र एउटा प्याचअप भएर चाहिँ प्रचण्डजी, केपी ओलीजी, माधव नेपाल यी सबै समूहबीच सहमतिका साथ अघि बढ्ने वातावरण बनिरहेको छ? बन्न चाहिँ के भइरहेको? अब यसमा के हो त भन्दाखेरि अहिलेको सिस्टमले मलाई लाग्छ राष्ट्रिय स्वाधीनताको पक्षमा होस् या चाहिँ मुलुकको चाहिँ एउटा स्थिरता र स्थायित्वको लागि, शान्तिको लागि अहिलेकै सिस्टम बाधक हुन्छ भन्ने चाहिँ लाग्दैन। अहिलेकै सिस्टमलाई नै तपाईको अङ्गीकार गरेर चाहिँ तपाईको मुलुकलाई व्यवस्था गर्न सकिन्छ भन्ने लाग्छ। तर कतिपय शक्ति केन्द्रहरू अहिलेको सिस्टमलाई रन गर्न चाहिरहेको छैन अथवा स्थिरता र स्थायित्व चाहिरहेको छैन। कुनै सिस्टम खोजेको छ भन्ने प्रश्न भन्दा पनि चाहिँ अस्थिरता नै अहिलेको कतिपय शक्ति केन्द्रहरूको स्ट्राटेजी हो चाहिँ हैन। के गर्दाखेरि कुनै एउटा सिस्टम स्थापित भयो, त्यसलाई चाहिँ केही समय स्थापित हुन के अरे पुगेको हुँदैन, स्थापित भएको हुँदैन, त्यसलाई विस्थापित गरेर चाहिँ अस्थिरता क्रिएट गर्ने, अर्को एजेन्डा उठाउने गरेर चाहिँ के गर्ने त भन्दा अस्थिरता क्रिएट गरिरहने चाहिँ अस्थिरता नै अहिलेको चाहिँ विश्वका शक्ति केन्द्रहरूको मेन स्ट्राटेजी हो। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईको चाहिँ यो स्ट्राटेजीले के गर्छ त भन्दाखेरि अहिलेको स्थापित सिस्टमलाई कुनै न कुनै ढङ्गले ब्रेक गराउन कोसिस गर्छ हैन। ब्रेक गराइदिने बित्तिकै के सङ्कट पैदा हुन्छ
हैन गम्भीर सङ्कट पैदा हुन्छ सङ्कट पैदा हुने बित्तिकै के गर्छ त भन्दाखेरि चाहिँ सङ्कट रेस्क्यु गर्नका लागि अथवा व्यवस्थापन गर्नका लागि विदेशी शक्ति केन्द्रहरू आउने चाहिँ हैन संयुक्त राष्ट्रसङ्घले चाहिँ तपाईको अनमिनले चाहिँ व्यवस्थापनको नाममा चाहिँ हैन द्वन्द्व व्यवस्थापनको नाममा या सङ्कट व्यवस्थापनको नाममा उसले टेक ओभर गर्ने वेबाट जान सक्छ त्यसकारणले गर्दाखेरि अहिले जसरी उसले टेक ओभर गर्ने वेबाट जाने भनेको प्रकारान्तर रूपले के गर्छ त भन्दाखेरि चाहिँ एक प्रकारले सैन्य शक्तिको उपस्थिति हुन्छ सैन्य शक्तिको अखडा बन्न थाल्दछ र विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बन्न थाल्दछ त्यसकारणले गर्दाखेरि चाहिँ तपाईको यो स्थितिमा चाहिँ तपाईको सिस्टमलाई विस्थापित गर्नलाई अराजक स्थिति पैदा गर्नका लागि चाहिँ उसले क्यास गर्ने कहाँ हो त भन्दाखेरि चाहिँ तपाईको अन्तर्विरोधहरूमा खेल्ने चाहिँ कसैमा महत्त्वाकांक्षी छ पदलुलुप्ता छ पद प्रतिष्ठाको लागि हुरुक्कै हुने खालका चिन्तन प्रवृत्ति छ भने त्यसैमा टेकेर खेल्न खोज्ने हैन कसैलाई उचाल्ने कसैलाई पछाड्ने चाहिँ यो खालको खेलहरू त उसले चलिरहन्छ त्यसकारणले हामी त्यसबाट मुक्त हुनका लागि दुईटा कुराबाट चिन्तन क्लियर हुन जरुरी छ पहिलो कुरा मुलुकको राष्ट्रिय अस्मिताप्रतिको प्रतिबद्धता दोहोरो प्रतिबद्धता हुन जरुरी छ चाहिँ पहिलो कुरा त्यो दोस्रो कुरा के त भन्दाखेरि हामीमा महत्त्वाकांक्षी पद प्रतिष्ठावादी चिन्तन भयो भने त्यसैमा टेक्ने ठाउँ पाउँछ त्यसबाट हामी मुक्त हुनुपर्दछ हैन त्यसबाट मुक्त हुनुपर्छ यसैबाट चाहिँ प्रधानमन्त्रीजीले भन्नुभयो नि भारतले चाहिँ यो सरकार ढाल्न खोजिरहेको छ हाम्रो साथीहरू पनि प्रयोग भइरहेका छन् भनेर प्रचण्डजी त्यसो भए प्रयोगमा पर्नुभयो अब मतलब यो तथ्यसम्मत विषय हो भन्ने लाग्दैन चाहिँ हैन तथ्यसम्मत विषय हो भन्ने लाग्दैन र तथ्यसम्मत विषयकै कुरा गर्ने हो भने हामीले परिणाममा हेर्ने हो परिणाममा के त भन्दाखेरि चाहिँ त जुन ढङ्गले भारतले प्रचारबाजी गर्यो त्यो प्रचारबाजीले त सरकारलाई त आयु लम्ब्याउने काम अथवा सरकारलाई टिकाउने काममा त महत्त्वपूर्ण भूमिका खेल्यो नि त चाहिँ नेपाली साइकोलोजी अनुसार नेपाली मनोविज्ञान अनुसार चाहिँ नेपाली मनोविज्ञान के हो त भन्दाखेरि भारतीय हस्तक्षेपकारी भारतीय हैकमवाद विरोधी खालको मनोविज्ञान छ नेपाल हैन र भारतको चाहिँ जति विरोध गरेको छ अथवा भारतको विरोधी भनेर भन्यो भने ऊ स्थापित हुन्छ भारतको पक्षको भनेर भनिदियो भने ऊ विस्थापित हुन्छ कुरा त त्यो हो नि त अहिले कसलाई स्थापित गर्यो कसलाई विस्थापित गर्यो हेर्नुस् त तपाईँ परिणाममा हेर्नुस् त हैन त्यसकारणले गर्दाखेरि साम्राज्यवादी विस्तारवादी शक्तिहरू भारतले सरकार ढाल्न खोज्यो र हाम्रा साथीहरू पनि प्रयोग भयो भन्दाखेरि यथार्थ होइन त्यसको ठ्याक्कै विपरीत परिणाम आयो त्यसको त ठ्याक्कै विपरीत कुरा हो नि हामीले त हेर्ने कुरा त त्यसरी हो नि चाहिँ परिणाममा हेर्ने कुरा हो नि त्यसकारणले गर्दाखेरि साम्राज्यवादी विस्तारवादी शक्ति केन्द्रहरूको लड्ने तरिका के हुन्छ त स्ट्रगल गर्ने तरिका के हुन्छ त भन्दाखेरि चाहिँ उसले चाहिँ तपाईको चाहिँ हेर्दाखेरि देखाउँदाखेरि एकातर्फ देखाउँछ विरोधी अर्कोतर्फ हान्छ विरोध गरे जस्तो गर्ने त्यसकारणले गर्दाखेरि अन्तर्यमा चाहिँ समर्थन गरेको हो अर्को शब्दमा भन्नु पर्दाखेरि प्रोक्सी प्रोपगन्डा भनेर पनि भनिन्छ हैन प्रोक्सी प्रोपगन्डाको चाहिँ वेब अवलम्बन गरेर भए पनि चाहिँ तपाईको त्यो ढङ्गले कसलाई स्थापित गर्नुपर्छ कसलाई विस्थापित गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईको विभिन्न ढङ्गले घुमाउरो ढङ्गले प्रचारबाजी गरेर भए पनि गरिरहेका हुन्छ यो चाहिँ विस्तारवादी हामीले हेर्ने कुरा चाहिँ के हो त भने परिणाममा हेर्ने कुरा यो चाहिँ विस्तारवादीहरूको सोचको कुरा गर्नुभयो त बडा मलाई इन्ट्रेस्टिङ लाग्यो तपाईँको यो विश्लेषण तर यहाँ त प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हो नि त हाम्रो प्रधानमन्त्रीले हाम्रो नेता हो नि त प्रचण्डजी उहाँले लगाउनु भयो नि त यो आरोप त फेरि हैन त्यो उहाँले कुन सोचमा कुन विचारमा उहाँले त्यो भन्नुभयो त्यो उहाँले नै आफैले प्रश्न गर्ने विषय पर्यो हैन अब हामीले संस्थागत रूपले भन्ने विषय त परेन चाहिँ हामीले त हेर्ने कुरा त परिणाममा हेर्ने कुरा परिणाममा हेर्दाखेरि पनि ओहो भारतीय दलाल पो रहेछ प्रचण्डजी त माधव नेपालजी त झलनाथ खनालजी त देव गुरुङ भन्ने लाग्यो नि त त्यसको आरोप त त्यो लाग्यो नि त फेरि हैन त्यो त भन्नलाई त भन्न सक्छ हामीले त परिणाममा हेर्ने कुरा हो नि परिणाममा चाहिँ हेर्दाखेरि त कुनै पनि कुरालाई जस्टिफाई गर्नलाई त कसले के भन्यो भन्ने कुरा मात्रै मेजर कुरा होइन 2 महिनासम्म त्यो घटनाक्रममा जस्टिफाई चाहिँ के भएको छ भनेर हेर्नु पर्यो सरकारले काम गर्नु पाएन यसमै जस्टिफाई गर्नु पर्यो नि अस्थिरताको लागि चाहिँ तपाईहरुले भूमिका खेले जस्तो अर्थ लाग्यो नि त हैन त्यो त अस्थिरताको प्रश्न त के हो त भन्दाखेरि स्थिरताको लागि चाहिँ तपाईको खोजेको छ कि अस्थिरताको लागि खोजेको छ भन्ने कुरा त सिस्टमलाई हामी कसरी रन गर्छौं हैन राज्यलाई कसरी रन गर्छौं कुन ढङ्गले सञ्चालन गर्छौं भन्ने कुरामा खोज्ने कुरा हो नि स्थिरता र अस्थिरता त त्यहाँ खोज्ने कुरा हो नि पार्टीको चाहिँ तपाईको स्थिरता र अस्थिरता भनेको पार्टीलाई कसरी रन गर्छौं त्यहाँ खोज्ने कुरा हो नि कसरी मुभ गर्छौं त्यहाँ खोज्ने कुरा हो नि सिस्टम रन भयो भने पार्टीमा सिस्टम रन भयो भने सापेक्ष रूपले स्थिरता हुन्छ स्थायित्व हुन्छ सिस्टम रन नहुने बित्तिकै पार्टीमा अस्थिरता पैदा हुन्छ सिस्टम रन गर्ने मोडलमा गयो कि सिस्टम के रे ड्यामेज गर्ने मोडलमा गयो त कसरी गयो त तपाईले देखिरहनु भएकै छ
गभर्नमेन्टको कुरा गर्ने हो भने तपाईँको चाहिँ सबैलाई सहमतिमा लिएर लैजान सक्यो, सबैलाई सहमतिको चाहिँ मोडलबाट लैजान सक्यो भने त्यसले सापेक्षले स्थिरता र स्थायित्वको मोडलमा लैजान्छ हैन। राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्ने, औद्योगिक अर्थतन्त्रलाई सुदृढ गर्ने मोडलमा लयो भने चाहिँ त्यसले स्थिरता र स्थायित्वमा लैजान्छ। तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवादलाई प्रोत्साहित गर्न थाल्यो चाहिँ हैन, बढावा दिन थाल्यो चाहिँ, एकले अर्कोलाई निषेध गर्ने मोडलबाट लयो भने त्यसले अस्थिरताको मोडलबाट लैजान्छ चाहिँ। त्यसले त्यो त चाहिँ घटनाक्रममा चाहिँ परिणाममा खोज्ने कुरा हो नि। परिणाममा कुरा गर्दा नि जस्तो यो मलाई बडा इन्ट्रेस्टिङ लागिरहेछ तपाईँको यो पछिल्लो विश्लेषण, मलाई रुचि लागिरहेछ। परिणाममा हेर्दाखेरि यो 2 महिनासम्म तपाईँहरूले स्थायी कमिटीमा बहस गर्नुभयो, प्रधानमन्त्रीजी तपाईँ फेलियर हुनुभयो, परिणाम के आयो त? आखिर उहाँकै जित भयो, अहिले कार्यदलले त उहाँ दुवै पद नछाड्ने गरी नै सहमति गर्दैछ, मतलब के होइन? पद छाड्ने र नछाड्ने कुरा सेकेन्डरी विषय हो चाहिँ हैन, सेकेन्डरी विषय हो। पहिलो कुरा त कुन भिजनबाट जाने भन्ने कुरा मेजर कुरा हो हैन, कुन भिजनबाट जाने कुरा मेजर कुरा हो। त्यो भिजन क्लियर भएन भने पद छाड्नुस् नछाड्नुस् त्यसले कुनै तात्विक रूपले फरक पर्ने विषय हुन्छ भन्ने लाग्छ। जित त केपी ओलीको पनि त अब कसको जित भयो कसको जित भएन त्यो परिणाममा हेर्ने कुरा हो। अहिले नै मैले चाहिँ फल्नाको जित या ढिस्कनाको चाहिँ हार भनेर भन्ने पक्षमा छैन। हेर्ने कुरा के हो त भन्दा कार्यदलले त तपाईँले बडा मिठो शब्द प्रयोग गर्नुहुन्छ, परिणाममा हेर्ने हो भन्नुहुन्छ। परिणाममा हेर्दाखेरि त कार्यदलले भोलि त्यही ढङ्गको सहमति गर्ने भयो। अब चाहिँ तपाईँको चाहिँ कार्यदलले लिएर आएको सुझावहरू अन्ततगत के हो त कमिटीको लागि हो चाहिँ, स्थायी कमिटीको लागि, स्थायी कमिटीको लागि। अब स्थायी कमिटीको बैठकमा त जानुपर्ने स्थिति त आयो त, सहमतिमा जानुपर्ने भएपछि त स्थायी कमिटीको बैठकमा त जानु पर्यो त चाहिँ। समीक्षा त स्थायी कमिटीमा हुन्छ, मूल्याङ्कन त स्थायी कमिटीमा हुन्छ। कार्यदलले लिएर आएको प्रस्ताव त स्थायी कमिटीको लागि एजेन्डा बन्छ चाहिँ, त्यहाँ त छलफल त हुन्छ त, बहस त हुन्छ त। अब स्थायी कमिटी छोड्छु भनेर चाहिँ स्थायी कमिटी बाइकट गरेर अथवा स्थायी कमिटी भाग लिन्न भनेर स्थायी कमिटीको छलफल गरिँदैन भनेर चाहिँ अडान लिएर चाहिँ तपाईँको चाहिँ यो सफल हुन्छ त भन्दाखेरि त हुँदैन। स्थायी कमिटी छोडेर अचेल सचिवालयतिर सरेको छ नि, ल ठिकै छ, सचिवालय नै भन्नुहोस् एकछिनलाई। हुन त प्रक्रिया अनुसार त स्थायी कमिटी मिटिङ चलिरहेको बेलामा सचिवालयको त त्यति धेरै अर्थ रहँदैन चाहिँ हैन, सचिवालयले निर्णय गर्ने खालको प्र्याक्टिस त हुँदैन चाहिँ। खैर ठिकै छ ल चाहिँ, सचिवालय नै बैठक बसेर भए पनि सिस्टममा त रहनु गर्नु पर्यो नि त। भनेपछि कार्यदलले जे प्रस्ताव ल्याउँछ त्यो स्थायी कमिटीको लागि एजेन्डा हो, त्यो म्यान्डेटरी हो कि होइन? त्यो अब यस्तो हुन्छ, त्यो म्यान्डेटरी भन्ने कुरा त म्यान्डेटरी चाहिँ भन्ने कुरा हुँदैन, किन कमिटी नै मतलब निर्णय गर्ने महत्त्वपूर्ण अङ्ग भएको हुनाले। भनेपछि स्थायी कमिटीमा छलफल हुन्छ, उचित लाग्यो पास हुन्छ, उचित लागेन भने फेल हुन सक्छ। स्थायी कमिटीले चाहिँ कम्तीमा पनि जस्तो तपाईँले जुन अलि अगाडिदेखि भनिराख्नु भएको छ नि, एक पद एक व्यक्ति है, कामको जिम्मेवारी कसैलाई कामको भार, कोही चाहिँ कामै नपाउने जिम्मेवारी नपाउने पनि हुनुहुन्न भनेर जुन भनिराख्नु भएको छ नि, स्थायी कमिटी अहिले पनि त्यही मुडमा छ कि ठिकै छ अब दुवै पद प्रधानमन्त्रीजीले राख्नुहुन्छ, अरूले काम बाँडचुँड गरौँ भन्नेमा पुग्नु भएको छ? होइन, अब एक पद एक व्यक्तिको कुरा त विधानले व्यवस्था गरेको कुरा हो होइन। विधिलाई हामीले फलो गर्छौँ भनेदेखि त त्यसलाई पनि फलो गर्नुपर्ने हुन्छ, विधिलाई फलो गर्दैनौँ भनेदेखि त अब त्यो रहिरहन सक्छ। विधिको फलो त भएको छैन भने त जगजाहेरै भइसक्यो। त्यस कारणले गर्दाखेरि विधिलाई फलो गर्ने कि नगर्ने भन्ने कुरा त्यो भिजनमा भर पर्ने कुरा हो, दृष्टिकोणमा भर पर्ने कुरा हो। त्यसमा मतलब विधि फलो गर्दिन भन्ने पाइन्छ कि पाइँदैन? एउटा कम्युनिस्ट पार्टी जो लेनिनवादी सङ्गठन जतो भयो त्यही प्रश्न चाहिँ त्यही नै हो चाहिँ, समस्या त्यही नै हो चाहिँ। पाइन्छ विधिलाई चाहिँ फलो नगरिकन चाहिँ हामी पार्टीको मेम्बर बन्न सक्छौँ सक्दैनौँ हैन, पार्टीको पदाधिकारी बन्न सक्छौँ सक्दैनौँ हैन, कमिटीको मेम्बर बन्न सक्छौँ सक्दैनौँ भन्ने कुरा चाहिँ आउँछ हैन। पार्टीको मूलभूत मान्यता, कम्युनिस्ट आन्दोलनको मूलभूत मान्यता कम्युनिस्ट पार्टीहरू मात्रै होइन कि अरू गैर कम्युनिस्ट पार्टीहरूको सन्दर्भमा पनि उसले एउटा घोषणापत्र तयार गर्छ, उसले एउटा विधान बनाउँछ, उसले नियमावली बनाउँछ, पार्टीले डिसिसन गर्छ। त्यो डिसिसनलाई त हरेक मेम्बरले फलो गर्ने खालको त आम सार्वभौम प्र्याक्टिसको कुरा हो नि त हो होइन। जस्तो मलाई अनौठो लागेको सचिवालयमा, स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा प्रचण्डजीहरू तपाईँहरूको चाहिँ समूह चाहिँ बलियो छ, बहुमतमा छ भनिन्छ, निर्णय चाहिँ अल्पमतमा हुनुहुन्छ भनेको प्रधानमन्त्री केपी ओलीको लागू हुन्छ, यो बडा बुझिएन क्या कस्तो खालको? यो पहिलो कुरा त अहिले चाहिँ तपाईँको अब मतलब पार्टी एकीकरणको प्रक्रियामा रहेको स्थितिमा अल्पमत र बहुमतको अभ्यास सबै ठाउँमा अभ्यास भइहाल्छ भनेर भन्न मिल्दैन चाहिँ हैन। र मूलतः चाहिँ यो अवस्थामा सहमतीय मोडललाई नै अवलम्बन गर्नुपर्ने आवश्यकता हो हैन। होला कतिपय विषयहरूमा यसमा विधिमा सहमत भयो भने कतिपय कन्टेन्टमा मतभेदका विषयहरूमा अल्पमत र बहुमत पनि हुन सक्छ। तर विधिमा सहमत भएन भने चाहिँ
के हुन्छ त भन्दाखेरि प्रक्रियामै सहमत भएन, विधिमै सहमत भएन भने कन्टेन्टमा अल्पमत र बहुमत गरेर त के अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको विधि र प्रक्रियामा सहमतिमा जुटाउने कुरामै जोड दिने कुरा हो भन्ने लाग्छ। अहिले चाहिँ बाहिर चर्चा के छ भने प्रचण्डजीसँग नजिक रहनुभएको साथीहरू रामबहादुर थापा, मणि थापा, थुप्रै नेताहरू चाहिँ ओलीतर्फ लाग्नुभयो, त्यसकारण उहाँ कमजोर हुनुहुन्छ। व्यक्तिगत रूपले को कता लाग्नुभयो, को कसको के धारणा हो, कस्तो हो, के हो भन्ने कुराको टिप्पणी चाहिँ म गर्न चाहन्न। नै त्यसले उहाँ कमजोर चाहिँ हुनुभयो। विचारको लडाइँ हो, विचारको लडाइँ हो हैन, राष्ट्रिय स्वाधीनतासँग जोडिएको लडाइँ हो, डेमोक्रेसीसँग जोडिएको लडाइँ हो। त्यस कारणले गर्दाखेरि त्यो विचारको लडाइँमा जो जता पनि हुन सक्छ हैन। त्यस कारणले गर्दाखेरि विचारमा केन्द्रित रहने कुरा हो। अहिलेको अवस्थामा राष्ट्रियता सङ्कटमा छ। मैले अघि भने एउटा त अब समाजवादको बारेमा मैले त्यो कुरा गरिहाल्नु। दोस्रो कुरा चाहिँ राष्ट्रियताको मुद्दामा बहस चलिरहेको छ। त्यसको नेतृत्व प्रधानमन्त्री स्वाधीनताको दिशामा लैजाने, राष्ट्रियताको मुद्दा परनिर्भरताको दिशामा लैजाने हो चाहिँ प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरिराख्नु भएको छ नि त्यो राष्ट्रियताको मुद्दा त हैन। त्यही त यो मुद्दामा हामी परनिर्भरताको दिशामा लैरहेका छौँ कि या चाहिँ तपाईँको स्वाधीनताको दिशामा लैरहेका छौँ, बहसको विषय छ। एमसीसी लगायतका चाहिँ तपाईँ अमेरिकी सैन्य गठबन्धनमा चाहिँ समावेश भएका विषय लगायतका थुप्रै मुद्दाहरूमा चाहिँ बहसको विषयको रूपमा चाहिँ छ। राष्ट्रियताको मुद्दामा, डेमोक्रेसीको मुद्दामा अहिले स्थापित भएको डेमोक्रेसीलाई रक्षा गरेर जाने हो कि यसलाई विस्थापित गरेर जाने हो चाहिँ, कुन वेमा जाने हो चाहिँ। पटक दल विभाजनको अभ्यास त भयो त चाहिँ, 40% चाहिँ तपाईँको दल विभाजनको अभ्यास त भयो त। दल विभाजन हुने बित्तिकै के हुन्छ त भन्दाखेरि तपाईँ हङ पार्लियामेन्टमा जान्छ। हङ पार्लियामेन्ट हुने बित्तिकै ढिलो चाँडो सरकार दिन नसक्ने वेमा जान्छ हैन। सरकार दिन नसक्ने वेमा जाने बित्तिकै पार्लियामेन्ट डिजल्भ हुन्छ। पार्लियामेन्ट भनेको अहिलेको संविधानको त चाहिँ पार्लियामेन्ट भनेको त मुटु हो चाहिँ। पार्लियामेन्ट डिजल्भ भयो भनेदेखि त चाहिँ अहिले तत्कालै चाहिँ तपाईँ मध्यावधिको सम्भावना छैन चाहिँ। मध्यावधि नहुने बित्तिकै के हुन्छ त यो संविधान त डिफङ भयो त चाहिँ। यो संविधान डिफङ हुने बित्तिकै के हुन्छ त कसको आदेशमा राज्य सञ्चालन गर्ने त भन्दाखेरि राष्ट्रपतिको आदेशमा चाहिँ राज्य सञ्चालन गर्नुपर्ने स्थितिमा पुग्छ चाहिँ। भनेपछि त डेमोक्रेसी त सिधै नै वेबाट जान्छ त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ पटक दल विभाजन गर्ने कसरत कसले गर्नुभयो त, अध्यादेश कसले लिएर आउनु भयो त, जगजाहेर छ नि त चाहिँ हैन। भनेपछि दल विभाजनले कहाँ जान्छ त भन्दा सिस्टममा ह्याम्पर गर्छ कि गर्दैन, सिस्टम ड्यामेज हुने वेबाट जान्छ कि जाँदैन चाहिँ, लोकतन्त्र मासिने वेबाट जान्छ कि जाँदैन। कुरा त प्रश्न छ त। त्यस कारण डेमोक्रेसीको मुद्दाको डिबेट छ चाहिँ, सुशासनको मुद्दाको डिबेट छ। भ्रष्टाचारको केसहरू यति धेरै भ्रष्टाचारका केसहरू उठेका चाहिँ छन् कि तपाईँको चाहिँ त्यसको बारेमा छानबिन हुन सकिरहेको छैन हैन, त्यसलाई नियन्त्रण हुन सकिरहेको चाहिँ छैन चाहिँ। त्यसैले भ्रष्टाचारका केसका मुद्दाहरू छन्, शान्ति प्रक्रियाका मुद्दाहरू सबै डेडलक भएर अड्किरहेको चाहिँ छ। कुनै पनि सहज ढङ्गले अगाडि बढेको छैन हैन। टिआरसी आयोग गठन भएको चाहिँ छ, तर शान्ति प्रक्रियासँग जोडिएका मुद्दाहरू सबै अदालतमा चाहिँ छन्। अदालतमा भएका मुद्दाहरू चाहिँ टिआरसीमा लैजाने भनेर चाहिँ पटक कानुन बनाएर लानुपर्छ भनेर भनेको हो, तर अहिलेसम्म कानुन बन्न सकेका छैन चाहिँ। त्यस कारण यी सबै कुराहरू हैन, शान्ति प्रक्रिया किन डेडलक हुन्छ, भिजनमा दृष्टिकोणमा हेर्नु पर्यो। शान्ति प्रक्रियाको पक्षमा हो कि शान्ति प्रक्रियाको विपक्षमा हो चाहिँ दृष्टिकोणमा हेर्नु पर्यो चाहिँ। भ्रष्टाचार चाहिँ किन नियन्त्रण हुन सक्दैन, दृष्टिकोणमा हेर्नु पर्यो। भ्रष्टाचार नियन्त्रण गर्ने चिन्तन दृष्टिकोण हो कि भ्रष्टाचारलाई चाहिँ प्रोत्साहित गर्ने चिन्तन दृष्टिकोण हो चाहिँ, दृष्टिकोणमा हेर्नु पर्यो चाहिँ। लोकतन्त्र चाहिँ तपाईँको चाहिँ रक्षा गर्ने वेबाट जाने हो कि लोकतन्त्रलाई सिद्ध्याउने वेबाट जाने हो, दृष्टिकोणमा हेर्नु पर्यो चाहिँ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने वेबाट जाने हो कि अमेरिकन सेनाको गठबन्धनमा समावेश भएर चाहिँ अमेरिकन सेनाको अखडा बनाउने नेपालमा चाहिँ, अनि चाइनाको विरुद्धमा भरमार रूपले चाहिँ बमबार्ड गर्न लगाउने नेपालबाट चाहिँ, क्षेपणास्त्र प्रहार गर्न लगाउने अनि नेपालको अस्मितालाई चाहिँ तपाईँको चाहिँ समाप्त गरिदिने चाहिँ, त्यो रूपमा दुरुपयोग गर्ने हो, नेपाललाई दुरुपयोग गर्ने हो कि नेपाललाई स्वाधीन राष्ट्रको रूपमा असमान आन्दोलन र स्वाधीन राष्ट्रको रूपमा नेपाललाई लैजाने हो। फन्डामेन्टल कुराहरू छ त, वैचारिक राजनीतिक प्रश्नका फन्डामेन्टल कुराहरू छ त चाहिँ हैन। त्यस कारणले गर्दाखेरि यस्ता खालका विषयहरूको बारेमा छलफल बहसहरू हाम्रो चलिरहन्छन्, चलिरहने प्रक्रिया हो। बहसहरू हुन्छन् र चलिरहन्छन् यो चाहिँ, र यो छलफलकै प्रक्रियाबाट विचारमा एकरूपता पैदा गरेर चाहिँ रूपान्तर हुँदै जाने कुरा हो। निरूपण चाहिँ कसरी हुन्छ? निरूपण हुने भनेको यी तमाम विषयहरूमा पार्टीभित्र छलफल बहसको प्रक्रियाबाट चाहिँ रूपान्तर हुँदै जाने कुरा हो। भनेको प्रधानमन्त्रीले स्टेप डाउन गरेर कि उहाँ सुधारिएर होइन। अब यो विषयमा त त्यो त स्टेप डाउन गर्नुहुन्छ गर्नुहुन्न, रिजाइन गर्नुहुन्छ गर्नुहुन्न, त्यो उहाँको कुरा हो चाहिँ हैन। प्रश्न के हो त भने विचारमा यी विषयहरूमा कुन ढङ्गले जाने हो भन्ने कुरा मेजर प्रश्न हो हैन। यो विषयहरूमा कुन ढङ्गले चाहिँ जाने भन्ने कुरा नै मेजर प्रश्न हो। राष्ट्रिय स्वाधीनताको प्रश्न, लोकतन्त्रको रक्षाको प्रश्न, के अरे सुशासनको प्रश्नको लगायतका बारेमा, शान्ति प्रक्रियाको बारेमा उहाँ कसरी जानुहुन्छ भन्ने कुरा उहाँले सोच्ने विषय हो। उहाँको विचारले कुन ढङ्गले जाने भन्ने प्रश्न हो। त्यस कारणले गर्दा मैले अघिदेखि नै विचारधाराको प्रश्नको बारेमा पटक उठाइरहेको छु, भिजनको बारेमा पटक उठाइरहेको छु,
कुन भिजनमा जाने हो भन्ने प्रश्न मेजर कुरा हो। अरू संगठन विषय संगठन जिम्मेवारीको कुरा त तपसिलको कुरा हो। ती तपसिलका कुराहरू भए मूल कुरा भिजनको दृष्टिकोणको विचारको प्रश्न हो र विचारको प्रश्नमा प्रधानमन्त्री स्खलित हुनुभएको तपाईँहरूलाई लागिरहेको छ अहिले। अब घटनाक्रमले अहिलेसम्म हेर्दाखेरि घटनाक्रमले के देखिन्छ त भन्दाखेरि चाहिँ तपाईँको समाजवादप्रतिको प्रतिबद्धता के हो भन्ने कुरा क्वेसन उठेको चाहिँ छ। राष्ट्रिय स्वाधीनताप्रतिको प्रतिबद्धता के हो भन्ने कुरा क्वेसन उठेको चाहिँ छ। लोकतन्त्रप्रतिको चाहिँ अहिले प्राप्त लोकतन्त्रप्रतिको प्रतिबद्धता के हो भन्ने कुरा क्वेसन उठेको चाहिँ छ हैन। भ्रष्टाचारको विरुद्धमा सुशासनप्रतिको चाहिँ तपाईँको प्रतिबद्धता के हो भन्ने कुरा क्वेसन उठेको चाहिँ छ। शान्ति प्रक्रियाप्रतिको प्रतिबद्धता के हो भन्ने कुरा क्वेसन उठेको चाहिँ छ। पार्टी युनिटीप्रतिको प्रतिबद्धता के हो भन्ने कुरा क्वेसन उठेको चाहिँ छ हैन। यी फन्डामेन्टल क्वेसनहरू त उठिरहेको छ त। त्यस कारणले गर्दाखेरि चाहिँ यी विषयहरूमा गम्भीरतापूर्वक छलफल र बहसको खाँचो छ। छलफल र बहस चाहिँ जरुरी छ र छलफल र बहसबाट कति रूपान्तरित हुने र नहुने भन्ने प्रश्नमा धेरै कुराहरू अन्तर्निहित रहन्छ। हस्, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य देव गुरुङसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।